सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू आज मिति 2077 साल कार्तिक 13 गते बिहीबारको दिन बिहानको 9 बजे सदाझै आज पनि हामी धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र देश विदेशबाट यस फेसबुक लाइभ धर्मदेशनामा जोड्नुहुने र सुनिरहनुहुने श्रद्धावन्त सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूमा म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदाझै मैत्रीपूर्ण न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू आज बोधिसत्व र बुद्धको यो अन्तिम 10 जना बोधिसत्वहरू मध्येको अन्तिम बोधिसत्वको रूपमा पारिलेय बोधिसत्वको विषयमा आज हामी देशना गर्नेछौँ। हिजो पनि एउटा तिस्स सम्यक सम्बुद्ध तथागत भगवान शास्ताको विषयमा हामीले देशना गर्यौं र अगाडिको कुरा भन्दा पनि अब त्यो पारमिता गुण धर्म सम्पादन गरेको मात्रै कथा देशना गरेर हिजोको कथा मैले टुङ्ग्याएँ है, अगाडिको चाहिँ मैले देशना गरिन र आज गरौँ कि जस्तो लागेको थियो। अब आज चाहिँ यो अन्तिम बुद्ध भविष्यमा अनागत बुद्धको 10 जना बुद्धहरूको जुन गौतम बुद्धले देशना गर्नुभएको थियो त्यो अन्तिम 10 जना बुद्धहरू मध्येमा अब अन्तिम सुमङ्गल सम्यक सम्बुद्धकै देशना गरौँ भन्ने लागेर एउटा मुख्य पारमिता कसरी पारमिता पुरा गर्नु भएको र उहाँहरूले कसरी त्याग गर्नु भएको भन्ने विषयलाई मात्रै हामीले उजागर गर्दाखेरि पनि बेसै होला र त्यसैको सन्दर्भमा आज यो हाम्रो अनागत 10 जना बुद्धहरूको जुन नामाङ्करण सहित भविष्यवाणी भइसकेको सन्दर्भमा आज यो सुमङ्गल सम्यक सम्बुद्ध तथागत भगवान शास्ताको आज हामी अन्तिम देशना गर्न गइरहेका छौँ। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू तिस्स सम्यक सम्बुद्ध तथागत भगवान शास्ताको शासन काल पनि एक न एक दिन अनित्य संसार भएको कारणले गर्दाखेरि तिस्स सम्यक सम्बुद्ध तथागत भगवान शास्ताको पनि शासनकाल सकिन्छ र तिस्स सम्यक सम्बुद्ध भगवान शास्ताको शासनकाल सकिसकेपछि त्यही मण्डकल्पमा अर्को बुद्ध प्रादुर्भाव हुनुहुनेछ र अर्को बुद्धको प्रादुर्भाव भनेकै सुमङ्गल सम्यक सम्बुद्ध तथागत भगवान शास्ताको प्रादुर्भाव हुनेछ र यो सुमङ्गल सम्यक सम्बुद्ध तथागत भगवान शास्ता को रहेछ त भन्दाखेरि तपाईँ हामीलाई थाहा हुनुपर्छ कि भगवान बुद्ध एकपल्ट पारिलेय जङ्गलमा 3 महिनासम्म वर्षावासै बस्नुभएको थियो। त्यो हिसाबबाट त्यो जङ्गलमा सेवा गर्ने पारिलेय भन्ने एउटा हात्ती थियो, नागराज यानि कि किसी हैन, हात्ती हस्तीराज हैन, त्यही पारिलेय हात्ती नै
भविष्यमा सुमङ्गल सम्यक सम्बुद्ध तथागत भगवान शास्ता हुनेछ भनेर गौतम तथागतले सारिपुत्र महास्तवीर भन्तेलाई भन्नुभएको थियो। हे सारिपुत्र, अनागतमा सम्यक सम्बुद्धको शासनकाल सकिसकेपछि सुमङ्गल सम्यक सम्बुद्ध तथागत भगवान शास्ताको प्रादुर्भाव हुनेछ। जुन सुमङ्गल सम्यक सम्बुद्ध तथागत भगवान शास्ता भनेकै पारिलेय बोधिसत्व नै भविष्यको सुमङ्गल सम्यक सम्बुद्ध हुन् भनेर भन्नुभएको थियो। जस्तै नालागिरी हात्ती यानि धनपाला हात्ती भविष्यमा 30 सम्यक सम्बुद्ध भए जस्तै यो पारिलेय हात्ती पनि भविष्यमा सुमङ्गल सम्यक सम्बुद्ध हुने बोधिसत्व हो। यसरी हामीले बुझ्नु पर्यो। त मन्दकल्पमा दोस्रो बुद्धको रूपमा प्रादुर्भाव हुने सुमङ्गल सम्यक सम्बुद्धको काय परिमाण 80 हातको हुन्छ भने अब चाहिँ 10 बोधिसत्व कथा देशनामा उत्पत्ति कथामा आयुको हिसाबबाट 1000 वर्षको हुन्छ भने त्यो सुमङ्गल सम्यक सम्बुद्धले बोधि ज्ञान प्राप्त गर्ने बोधि वृक्षको नाम चाहिँ नाग बोधि वृक्ष हुनेछ र सुमङ्गल सम्यक सम्बुद्धको शरीरबाट बुद्ध रश्मि 12 योजनसम्म चाहिँ जाज्वल्यमान हुने गरी बुद्ध रश्मि पनि निरन्तर सुवर्ण प्रभाको रूपमा फैलिन्छ भनेर चाहिँ उल्लेखित पनि पाइन्छ। र सुमङ्गल सम्यक सम्बुद्धको प्रादुर्भाव कालमा कल्प वृक्षको पनि उत्पन्न हुन्छ, जुन कल्प वृक्षको कारणले गर्दाखेरि पुण्यवान व्यक्तिहरूले चाहिँ कृषि र व्यापार व्यवसाय गरेर जीविका यापन गर्नुपर्ने आवश्यक हुँदैन। त्यस्ताका मान्छेहरूले चाहिँ दिव्य सुख अनुभूति गरेर जीवनलाई सुख शान्तिमय बनाएर पुण्य धर्म सम्पादन गर्दै जीवन बिताउने अवसर प्राप्त गर्दछ। त्यो सम्पूर्ण प्रादुर्भाव भनेको चाहिँ भगवान बुद्ध प्रादुर्भाव भएको अनुभवले त्यस्तो दिव्य सुख प्राप्त हुन्छ। यसरी चाहिँ उल्लेख गरिएको पाइन्छ। अब त्यही सुमङ्गल सम्यक सम्बुद्धको कालमा यस्तो दिव्य सुख प्राप्त हुने आनिशंस कसरी प्राप्त भयो त? सुमङ्गल सम्यक सम्बुद्ध र उहाँको कालमा जन्म लिनुहुने हरूले त्यस्तो दिव्य सुख अनुभव गर्न पाउनुको कारण के रहेछ त भनेर भगवान शास्ताले सारिपुत्र भन्तेलाई देशना गर्नुहुन्छ। हे सारिपुत्र, यो सुमङ्गल सम्यक सम्बुद्ध तथागत भगवान शास्ताले पनि अरू बुद्धहरूले जस्तै एउटा विशेष पारमिता पुरा गर्नुभएको हुन्छ र उहाँको पारमितामा पनि एउटा विशेषता लुकेको हुन्छ। त्यो विशेषताको कारणले गर्दाखेरि 80 हात काएको शरीर, 1000 वर्षको आयु, नाग वृक्ष बोधि वृक्ष, सुवर्ण प्रभाको बुद्ध रश्मि, कल्प वृक्षको प्रादुर्भाव, त्यो समयमा दिव्य सुख अनुभव गर्न पाउने त्यो कसरी त भन्दाखेरि भनेर भगवान बुद्धले सारिपुत्र भन्तेलाई देशना गर्नुहुन्छ। त एक समयमा जुन यो पारिलेय हात्ती बोधिसत्व जम्बुद्वीपमा एकतामा महापनाद यानि प्रनाद महापनाद चक्रवर्ती राजाको रूपमा जन्म लिनु भएको थियो। कुन चाहिँ? त्यो पारिलेय हात्ती
पारिलेय हात्ती भनेको चाहिँ जङ्गलमा गसेर पारिलेय वनमा एकचोटि भगवान बुद्ध बस्नु भएको बेलामा ती चाहिँ हात्तीहरूले बाँदरहरूले के खुवाउन आएको थियो नि त। तपाईँ थाहा छ नि होइन? त्यो कथा पनि अब देशना गर्नु पर्ला फेरि त्यही, तपाईँहरूलाई थाहा भएन भने। जोस् एउटा कुरा तपाईँलाई याद राख्नुहोस् कि भगवान बुद्ध एकपल्ट कसैलाई थाहा नदिइकन एकपल्ट चाहिँ जङ्गलमा गएर चाहिँ बस्नु भएको थियो के। त्यो जङ्गलमा बस्नु हुँदाखेरि चाहिँ कसैले सेवा सत्कार गर्ने अवसर थिएन। किन त भन्दाखेरि कसैलाई थाहै छैन कि भगवान बुद्ध कहाँ गएर बस्नु भएको। त भगवान बुद्ध पारिले वनमा गएर चाहिँ बस्नु भएको रहेछ। त्यो पारिले वनमा चाहिँ त्यो हात्ती पारिले हात्ती सेवा गर्न आएको। भगवान बुद्धलाई चाहिने नित्य रूपमा चाहिने जलदेखि लिएर भोजनदेखि लिएर सरसफाइदेखि लिएर सेवा सत्कार आदर गौरव साराका सारा व्यवस्था गरेका थिए नि त। जनावरहरूले भन्नु पर्यो, अब हात्तीहरू भने अरूहरू भने त तपाईँको चाहिँ जनावर हो नि। हेर्नुहोस् त भगवान बुद्धको गुण भनेको चाहिँ पशुहरूले पनि अनुसरण गर्छ के, पशुहरूले पनि गुण थाहा छ के। त त्यही हात्ती हो बोधिसत्वको रूपमा जन्म लिनुहुने। त्यही पारिलेय हात्ती यही जम्बूद्वीपमा एकपल्ट चाहिँ महापनाद चक्रवर्ती राजाको रूपमा जन्म लिनुभएको थियो। सारा जम्बूद्वीपको राजा चक्रवर्ती राजा दिव्य सुख अनुभव गर्न पाएको त्यो राजा। साराका सारा रत्नहरू भनेको रत्नहरू चाहिँ प्राप्त गर्न सक्ने राजा। के रत्न थिएन त्यो राजासँग? चक्ररत्न, हस्तिरत्न, अश्वरत्न र स्त्री रत्न, मणिरत्न, परिनायक रत्न, गृहपति रत्न भनेर साराका सारा रत्नहरू चाहिँ सम्पन्न भएको एउटा चाहिँ प्रभावशाली राजा जसको नाम महापनाद चक्रवर्ती राजा। त्यही पारिलेय हात्ती नै त्यति बेला राजा भएर जन्मेको। त उसलाई त्यो राजालाई चाहिने रूपमा चक्र रत्नलाई बोलाएर भन्थ्यो, है चक्र रत्न मलाई चक्र रत्न ल्याइदेऊ भने चक्र रत्न ल्याइदिन्थ्यो। हस्ती रत्न चाहियो भने हस्ती रत्नको आह्वान गरिसकेपछि हस्ती रत्न पनि आउँथ्यो। अश्वरत्नको आह्वान गर्यो भने अश्वरत्न पनि आउँथ्यो। स्त्री रत्नहरू चाहिँ आह्वान गर्यो भने स्त्री रत्नहरू पनि आउँथ्यो। मणिरत्न त्यो पनि आउँथ्यो। परिनायक रत्न त्यो पनि आउँथ्यो। साराका सारा रत्नहरू चाहिँ भनेको इच्छा गरे अनुसार त्यो चक्रवर्ती राजाले जे आदेश गर्यो त्यो आदेश अनुसार ती चक्ररत्नहरूले चक्ररत्नहरू चाहिँ ल्याइदिने, राजालाई चाहिँ ल्याइदिने। हस्तिरत्नहरूले हस्तिरत्नहरू चाहिँ राजाको चाहिँ समीपमा ल्याइदिने। अश्वरत्नले अश्वरत्नहरू होइन, स्त्री रत्नहरू, मणिरत्न मणिरत्नहरू। चक्रवर्ती राजा हुनको निमित्त पनि पहिलाको जन्ममा थुप्रै पुण्य गरेर आउनु पर्छ। थुप्रै पुण्यको प्रभावले मात्रै चक्रवर्ती राजा हुन पाउँछ। यस्तो प्रभावशाली राजा थियो महापनाद राजा, पारिलेय बोधिसत्व। भविष्यमा सुमङ्गल सम्यक सम्बुद्ध हुने बोधिसत्वको रूपमा महापनाद भनेकै अब बोधिसत्वको रूपमा जन्म लिन आउनुभयो। त यसरी साराका सारा रत्नले परिपूर्ण भएको राजा भन्नु पर्यो तपाईँहरूको हिसाबबाट भन्ने हो भने। कुनै अभाव थिएन, कुनै उसलाई दुःख थिएन, भनेको रत्न पाउँथ्यो। त यसरी रत्नहरू चाहिँ जम्मा गर्ने क्रममा चक्रवर्ती राजालाई के सोचे त, मसँगको जतिको रत्न यो संसारमा कसँग होला। त एउटा अन्तिममा गृहपति रत्नलाई बोलाए र भने, हे गृहपति रत्न, मलाई चाहिँ अब 16 वटा नगरहरूमा गएर मणिरत्न लिएर आऊ जाऊ। अरूलाई आदेश दिएर चाहिँ रत्नहरू चाहिँ जम्मा गरे जस्तै त्यो गृहपति रत्नलाई पनि चक्रवर्ती राजा महापनादले आज्ञा गरेको 16 वटा नगरमा गएर
मणिरत्नहरू जम्मा गरेर ल्याउ जाऊ। अब चक्रवर्ती राजाको त आदेश त सारा देशहरूमा चल्छ, सारा नगरहरूमा चल्छ। त गृहपति रत्नले पनि राजाको आदेश, राजाको आज्ञा अनुसार 16 वटा नगरमा घुम्न गए मणिरत्न जम्मा गर्नको निमित्त, मणिरत्न सङ्कलनको निमित्त। जुन मणिरत्न ल्याएर राजाको चरणमा ल्याइदिनु पर्छ। को राजा त? महापनाद चक्रवर्ती राजा बोधिसत्वको रूपमा जन्मिनु भएको होइन। त्यसरी रत्नहरू कलेक्सन यानी रत्नहरू जम्मा गर्ने जुन राजाको शोक छ र राजाले आदेश अनुसार त्यसरी रत्नहरू चाहिँ जम्मा भइरहेको थियो, त्यही समयमा ककुछन्द भगवान शास्ताको उदय भएको थियो। यानी कि ककुछन्द भगवान शास्ताको समयकालको राजा भयो। त्यही चाहिँ महापनाद राजाको समयमा नै ककुछन्द भगवान शास्ताको उत्पत्ति भएको थियो। अब ककुछन्द तथागत भगवान शास्ता भनेको चाहिँ साह्रै नै प्रभावकारी, साह्रै नै तेजिलो, साह्रै नै रश्मि जाजल्यमान सम्पन्न भएको तथागत भगवान शास्ता। भनाइको मतलब त्यो कुन चाहिँ कल्प रहेछ? भद्रकल्प रहेछ। ककुछन्द, कोनागमन, काश्यप, गौतम, भद्रकल्पको सबभन्दा पहिलो तथागत शास्ता भनेको ककुछन्द तथागत भगवान शास्ता। त भगवान शास्ताले के भन्नुभयो? त्यति बेला चाहिँ ककुछन्द तथागत भगवान शास्ता यो संसारमा प्रादुर्भाव भइरहेको बेलामा महापनाद चक्रवर्ती राजाले रत्न चाहिँ लिएर आउनु भनेर चाहिँ 16 वटा नगरमा गृहपति रत्नलाई पठाएको थियो। त गृहपति रत्नले पनि मणिरत्न चाहिँ कलेक्सन गर्नको निमित्त, जम्मा गर्नको निमित्त 16 वटा नगरमा घुम्दै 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 गए। कहाँ पाइन्छ त अब रत्न? राजाले त रत्नको चाहिँ अब कलेक्सन रत्न लिएर आउनु भनेको छ, मणिरत्न लिएर आउनु भनेको छ होइन। अब त्यो मणिरत्न लिनको निमित्त गृहपति रत्न गएछ। त जाँदै गर्ने क्रममा, जाँदै गर्दाखेरि एउटा नगरमा त्यो गृहपति रत्नले ककुछन्द भगवान शास्तालाई देख्नु भएछ। तर ककुछन्द तथागत भगवान शास्ता भनेर त्यो गृहपति रत्नले चिनेन। चिन्न सकेन, अन्जान भयो मान्छे। त त्यो ककुछन्द तथागत भगवान शास्तालाई देख्दाखेरि फेरि गृहपति रत्नले त आश्चर्य माने। ओहो, यो व्यक्ति त अरू जस्तो साधारण त छैन, साह्रै तेजिलो, साह्रै हिसी परेको, देख्दाखेरि मारे शीतल हुने त्यस्तो एउटा व्यक्तिलाई चाहिँ देख्दाखेरि गृहपति रत्नलाई चाहिँ आश्चर्य भएर अन्तिममा गृहपति रत्नले ककुछन्द तथागत भगवान शास्तालाई सोध्नु भएछ, तपाईँ को हो भनेर सोध्नुभयो। किन त भन्दाखेरि अरू मान्छेहरू भन्दा बेग्लैको थियो कि तेज, यश, शीतलता, मैत्री हैन, मान्छेहरूको भित्र चाहिँ जुन गुणहरू हुन्छन् नि, त्यो गुणहरूको कारणले गर्दाखेरि उसको नजिकको जुन चाहिँ भाइब्रेसन, उसको नजिकको जुन प्रभावै अर्कै भइरहेको हुन्छ। जस्तै तपाईहरुलाई चाहिँ चोरको नजिक बस्यो भने के हुन्छ, एकचोटि बसेर हेर्नुस् न। सत्पुरुषहरूको नजिक बस्यो भने के हुन्छ, एकचोटि बसेर हेर्नुस् न, अनि तपाईले आफैले अनुभव गर्नुहुन्छ। आँखाले देखेर यो यो यस्तो हुन्छ भनेर देखाउन सक्ने अवस्था हुँदैन त्यस्तो, हैन।
त गृहपति रत्नले तपाईको हो भनेर चाहिँ ककुछन्द तथागत भगवान शास्तालाई सोध्नु भएको। त्यसपछि ककुछन्द तथागत भगवान शास्ताले के भन्नुभयो त भन्दाखेरि, हे गृहपति, मलाई शास्ता भनिन्छ। शास्ता भनेको के? शास्ता भनेको गुरु। मलाई तथागत भगवान शास्ता भनिन्छ भनेर चाहिँ भनिन्छ। त गृहपतिलाई त आश्चर्य लाग्यो त, यो मान्छेलाई त तथागत भगवान शास्ता पो भन्दो रहेछ त, यो त बेग्लै पाराको मान्छे हो। तपाईलाई किन चाहिँ तथागत भगवान शास्ता भनेर भनिन्छ भनेर फेरि अर्को प्रश्न। त्यो गृहपतिले ककुछन्द तथागत भगवान शास्तालाई सोध्नु भएको, तपाईलाई किन तथागत भगवान शास्ता भनेर भनिन्छ? त अब ककुछन्द तथागत भगवान शास्तालाई त यो के भइरहेको छ, किन भइरहेको छ त उहाँलाई त सबै थाहा छ। बिना कारणको हो समयमा भगवान शास्ताले समय बिताउँदैन। त गृहपतिको त्यस्तो प्रश्नहरूको उत्तर दिनुको कारण के हो त भन्दाखेरि, यहाँनिर केही ठुलो आयाम हुनेवाला छ, ठुलो परिवर्तन हुनुवाला छ यहाँ। त्यसैले तथागत भगवान शास्ताले, ककुछन्द भगवान शास्ताले के भन्नुभयो त भन्दाखेरि, मलाई तथागत भगवान शास्ता किन भनिन्छ त भन्दाखेरि, मसँग त्यस्तो गुण छ जुन गुणको कारणले गर्दाखेरि मलाई तथागत भगवान शास्ता भनिन्छ रे। गुणको कारणले भन्ने रे, त्यस्तो चाहिँ त्यत्तिकै भनिँदैन। तथागत भगवान शास्ता कुनै पनि शब्द चाहिँ त्यत्तिकै भनिँदैन। त्यो भनाइको मतलब के हो त भन्नाले, त्यस्तो गुणले युक्त भएको व्यक्तिलाई मात्रै तथागत यानि भगवान यानि शास्ता भन्न सुहाउँछ, नत्र सुहाउँदैन भन्ने अर्थ हो। त गृहपतिले के भने त, तपाईसँग कस्तो गुण छ र तपाईलाई तथागत भगवान शास्ता भनेर भनिन्छ त? कस्तो गुण हो त्यो जसलाई तथागत भगवान शास्ता भनेर भनिनको निमित्त चाहिने गुण भनेको कस्तो गुण, तपाईसँग कस्तो गुण छ त भनेर सोधेछ। अब ठुलै परिवर्तन हुनेवाला छ है त्यहाँ। त ककुछन्द तथागत भगवान शास्ताले के भन्यो त भन्दाखेरि, यो 31वटा भुवनहरूमा नभएको, 31वटा भुवनहरूमा भएको गुण भन्दा पनि श्रेष्ठ गुणले युक्त भएको गुण, इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदो अनुतरो पुरुष धम्म सारथी सत्था देव मनुष्यानं बुद्धो भगवा इति भनेर चाहिँ जुन चाहिँ यो हामी बुद्ध पूजा गर्दाखेरि इतिपिसो भगवा अरहं भनेर ककुछन्द तथागत भगवान शास्ताले बुद्धहरूको जुन गुण त्रिलोकमा 31वटा भुवनमा कहीँ पनि कसैसँग पनि नभएको त्यो 9वटा गुणलाई प्रकाश पार्नुभयो। इतिपिसो भगवा अरहं, अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरुष धम्म सारथी सत्था देव मनुष्यान बुद्धो भगवा। भगवान बुद्धहरूको चाहिँ गुण 9 प्रकारको गुणहरू हुन्छ, जुन गुणले मात्रै तथागत भनेर भनिन्छ, भगवान भनेर भनिन्छ, बुद्ध भनेर भनिन्छ, शास्ता भनेर भनिन्छ। त्यस्तो 9वटा गुणहरू त तपाईहरुले बुद्ध पूजा गर्दाखेरि हरेक दिन हामी चाहिँ त्यही गुणलाई स्मरण गर्छौं। बुद्ध पूजा भनेको चाहिँ तपाईले चाहिँ अक्षता छर्केर पानी छर्केर पूजा गर्ने होइन, त्यो त भगवान बुद्धहरूको गुण के हो
त्यो गुणलाई स्मरण गर्दै उहाँहरूप्रति श्रद्धा सुमन भाव व्यक्त गरेर हामीले चाहिँ बुद्ध पूजा गर्ने हो, अन्य प्रकारले पूजा गरेको चाहिँ होइन। त ककु छन् त तथागत भगवान शास्त्रले 9वटा गुणहरू एउटा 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 गर्दै 9वटाको सबै त्यो बुद्ध गुणहरूको व्याख्या गरिदिए। यो गुण भएको कारणले गर्दाखेरि मलाई शास्ता भनिन्छ, भगवान भनिन्छ, तथागत भनिन्छ। त सबभन्दा पहिलो गुण के त? अरहं। अरहं भनेको अरि प्लस हङ मिलेर बनेको अरहं, यानी अरि भनेको शत्रु, हङ भनेको चाहिँ नाश भएको। अब शत्रुहरूलाई जितिसकेको भनेको। तपाईको सबभन्दा ठुलो शत्रु तपाईको हो, सही मानेमा शत्रु को त भन्दाखेरि लोभ द्वेष मोह जतिको हाम्रो शत्रु हो यो संसारमा, अरू को हुन सक्ला र? त्यस्तो लोभ द्वेष मोह रूपी शत्रुलाई हङ यानी हन्ट यानी निर्मूल गरिसकेका, त्यस्ता शत्रुहरूलाई परास्त गरिसकेका व्यक्ति अरहं, अरहन्त गुणले सम्पन्न हुन्छ रे बुद्धहरू भनेको। अरहन्त क्लेशलाई नाश गरिसकेको शत्रु, क्लेश, क्लेश भनेकै शत्रु हाम्रो। त हामी बाहिर बाहिर शत्रुलाई नाश गर्न खोजिरहेका हुन्छौँ, त्यो बाहिरको शत्रु भन्दा भित्रको शत्रु त कति खतरनाक खतरनाक। अब त्यो शत्रुलाई जीवित राखेर बाहिरी शत्रुहरूमाथि मात्रै विजय प्राप्त गर्न हिँडिरह्यो भने त तपाईको यो भित्रको शत्रुले तपाईलाई त जिन्दगी भरि मात्र होइन, कल्पौं कल्पसम्म पनि तपाईलाई चाहिँ दुःखको सागरमा डुबाइदिन सक्छ, त्यस्तो शत्रु। र अरहं भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि हालतमा गुप्त पाप भनेको कहिले नगर्ने भइसकेको हुन्छ बुद्धहरू भनेको। गुप्त पाप भनेको कहिले नगरिसक्यो, जस्तो बाहिर छ भित्र पनि त्यस्तै त्यस्तै हो। बाहिर भित्र कस्तो छ बाहिर पनि त्यस्तै हुन सक्ने, कुनै पनि दोष रहित भइसकेको, परिशुद्ध भइसकेको, विशुद्ध भइसकेको, कुनै पनि वासना भनेको नभइसकेको व्यक्ति भगवान बुद्ध भनेको। कुनै पनि वासना, कुनै पनि वासना, गन्ध भनेको पनि हुँदैन। त्यसरी परिशुद्ध विशुद्ध भइसकेको व्यक्ति अरहं, अरहं भनेको त्यस्तो त्यस्तो गुण। कहिले लोभी भयो, द्वेषी भयो, मोही भयो, वासनामा लिप्त भयो, तृष्णामा लिप्त भयो भन्ने तपाईले सुन्नु पाउनुहुन्न भगवान बुद्धहरू भनेको। कहिले कसैलाई मारे, कसैले कतालाई काहाते झुटो कुरा बोले, यस्तो गरे उस्तो गरे, हतियार उठायो भन्ने तपाईले कहिले सुन्न पाउनु हुने छैन। किन त भन्दाखेरि बुद्धहरूको गुणको तेजले कहिले पनि कसैलाई मार्नै नपर्ने हुन्छ कि, कहिले हतियार उठाउन नपर्ने किसिमले सारा युद्धहरू जित्छ कि बुद्धहरू भने त्यस्तो। लोभ द्वेष मोह रूपी क्लेशलाई प्रहार गरिसकेका व्यक्ति। एउटा मात्र गुण यो त, अझै 9वटा गुण छ अझै तपाईको। सत्ता देव मनुष्यानङ, हैन, मनुष्य देवता र ब्रह्माहरूको पनि शास्ता गुरु हुने व्यक्तिहरू नै बुद्ध हुन्छ कि। बुद्धहरू त देवताहरूलाई, ब्रह्माहरूलाई, मनुष्यहरूलाई, सारा सबै प्राणीहरूलाई ज्ञान दिन सक्ने, शान्ति दिन सक्ने, सुख दिन सक्ने गुरु हुन्छ के। त्यस्तो गुणले सम्पन्न भएको भएर तथागत भगवान शास्ता भनिन्छ। यो गुणले सम्पन्न छ भनेर तपाईहरुले चाहिँ अब यो त्रिरत्नको गुणलाई नै एकचोटि राम्रोसँग
बुझ्नुपर्ने हो। अहिले आजै त्रिरत्नको गुणहरू व्याख्या गर्यो भने त फेरि पुरै यो कथा नै भन्नै नपाउने गरी समय सकिन्छ। तर तपाईँहरूले चाहिँ यो बुद्ध गुण 9वटा गुण बुद्ध किन भनिएको होइन? देवताहरूको पनि शास्ता, देवताहरूले पनि हात जोड्नु पर्ने, देवताहरूले पनि पूजा गर्न योग्य हुनु पर्ने, देवताहरू पनि शरण आउनु पर्ने बुद्ध भनेको कस्तो हुन्छ भनेर तपाईँले जान्ने हो भने बुद्धको 9वटा गुणलाई तपाईँले राम्रोसँग बुझ्नुपर्छ। यो त तपाईँहरूले परियति शिक्षा पढ्नुभयो भने सारा गुणहरूको व्याख्या छ त्यहाँ। त एक दिन हामी अवश्य व्याख्या गरौँला, अहिलेलाई कथा मात्रै होइन। 9वटा त्यस्ता चाहिँ बुद्ध गुण को ककुछन्द तथागत भगवान शास्ताले गृहपति रत्नलाई भनिसकेपछि गृहपति रत्नले पनि आफ्नो चाहिँ सुवर्ण पत्रमा त्यो रत्नहरू सबै कोरे, लेखे, टिपे। ओहो, यस्तो यस्तो गुण भनेको त त्रिलोकमा कोसँग हुन्छ यस्तो गुणहरू। ओहो, यस्तो गुण भएको व्यक्ति यो मैले को तपाईँलाई के भन्छ भनेर मैले सोधिरहेको छु। यो त के निस्कियो त? त्रिलोकको मनुष्य देवताहरूले पनि पूजा गर्न योग्य व्यक्ति पो थर्यो त यो। त्यही भएर त यसको चाहिँ अब रश्मिश्वरी चाहिँ चम्किरहेको छ। नजिक हुँदाखेरि यति शीतल छ, यसको बोली वचनमा यस्तो मिठास छ। ओहो, यो त बुद्ध रहेछ त, ओहो यसलाई बुद्ध भन्दो रहेछ भनेर त्यो गृहपति रत्नले ककुछन्द तथागत भगवान शास्त्रलाई हात जोडेर के भने त भन्दाखेरि तपाईसँग यो इतिपिसो भगवा अरहङ भन्ने गुणहरू मात्रै हो कि अरू अन्य गुणहरू पनि छन् भनेर सोधे। त ककुछन्द तथागत भगवान शास्त्रले के उत्तर दिए त भन्दाखेरि हे गृहपति, भगवान बुद्धहरूको गुण भनेको त यो 9वटा गुणले मात्रै पुग्दैन, यो त विशेष प्रकारको गुण मात्रै हो। त भगवान बुद्धहरूसँग 32वटा लक्षणले युक्त हुन्छ, 80 व्यञ्जनले युक्त पनि हुन्छ, यस्ता गुणले पनि सम्पन्न हुन्छ। त भगवान बुद्धहरूको गुणको व्याख्या गर्ने हो भने कति छ। नमामि बुद्धं गुणसागर अन्तं, सागर समान गुणहरूले सम्पन्न व्यक्तिहरू हुन्छ बुद्धहरू भनेको, शास्ताहरू भनेको, भगवानहरू भनेको, तथागत भनेको। त्यसैले हामीले जहिले पनि नमामि बुद्धं गुणसागरन्तं, नमामि बुद्धं गुणसागरन्तं भनेर भनेको कारण के हो? सागर समान गुणहरूले सम्पन्न हुनुभएका भगवान बुद्धलाई नमस्कार, वन्दना भनेको त्यो। नमामि बुद्धं गुणसागरन्तं भनेर तपाईहरुले पनि गर्न सक्नुहुन्छ। कहिलेकाहीँ भगवान बुद्धलाई वन्दना गर्दाखेरि नमामि बुद्धं गुणसागरन्तं भनेर भन्ने। सागर समान गुणले सम्पन्न हुनुभएका भगवान शास्ता हजुरलाई म वन्दना गर्दछु भने। अब त्यो पनि हो इतिपिसो नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सम्पूर्ण हैन अरहन्त सम्यक सम्बुद्ध तथागत भगवान शास्तालाई वन्दना नमस्कार भनेको भयो नि त, त्यो गुणलाई सम्झेर भनेको। त्यसपछि 32वटा लक्षण 84वटा व्यञ्जन पनि ककुछन्द तथागत भगवान शास्ताले गृहपति रत्नलाई देशना गरे भन्नु पर्यो, यानि व्याख्या गरिदिए भन्नु पर्यो। 32वटा लक्षणहरू के हुन्छ?
80वटा व्यञ्जनहरू के हुन्छ त्यो सबै कुरा भनिसकेपछि त्यो गृहपति रत्नले त्यहाँ कोरिरहेको त्यो चाहिँ सुवर्ण पत्रमा पहिलाको त पत्र हुन्छ त्यसमा कोरेको के यो लक्षण भनेर तपाईहरुलाई मैले चाहिँ अब एकचोटि चाहिँ यो 32वटा लक्षण 80वटा व्यञ्जन यो अनागत वंशमा पनि छ हैन बुद्ध वंशहरुमा पनि छ 32वटा लक्षण भनेको के हो 80वटा व्यञ्जन भनेको के हो भन्ने कुरा पनि एक दिन म तपाईहरु सबैलाई चाहिँ मजाले भन्छु यसको लागि त अब नोटै चाहिन्छ कि त्यसको लागि चाहिँ त्यो त क्लास लिने हो खासमा अब देशना गर्दाखेरि तपाईहरु पनि सुनिरहेको बेलामा चाहिँ यो त्यो प्वाइन्टहरु भन्दाखेरि त तपाईले टिप्न पनि सक्नुहुन्न हैन अब त्यो त क्लास लिँदाखेरि चाहिँ मजा हुन्छ तैपनि एक दिन चाहिँ म सरसर्ती भन्नुला तपाईहरु टिप्नुस् न हैन एक दिन त हुन त अनागत वंश बुद्ध वंशहरुको किताबहरुमा यस्ता चाहिँ बुद्धहरुको 32वटा लक्षण 80वटा व्यञ्जनहरु के हुन् भन्ने कुरा थाहा पाउनु हुन्छ के तपाईहरुले तर अहिलेलाई त्यो सबै नभनिकन ककुसन्त तथागत भगवान शास्त्रले 9वटा गुण त तथागतहरुको विशेष गुण भयो त्यसमध्येमा पनि लक्षणले युक्त हुन्छ व्यञ्जनले युक्त हुन्छ यस्ता गुणहरु त भगवान शास्त्रहरुको त कति हुन्छ सागर समान गुण अब सागरलाई चाहिँ हामीले गन्न सकिन्छ कति पानी छ भनेर हामीले गन्न सकिन्छ सागरको पानी कसैले गन्या छ कसैले साहस गर्छ यो सागरको पानी कति छ भनेर गन्नको निमित्त सकिदैन नि हैन त्यसरी नै भगवान बुद्धको गुण कति छ भनेर चाहिँ साध्यै छैन के साध्यै छैन गुणै गुणले भरिपूर्ण के अवगुण भनेको त यो चाहिँ के भन्छ वासना पनि छैन के अवगुण भनेको आँखाले त देख्नु त के नाकले सुक्न पनि सकिदैन के अवगुण भनेको हैन त गृहपति रत्नले ककुछन्द तथागत भगवान शास्त्रले देशना गर्नु भएको तथागत बुद्धहरुको 9वटा गुण 32वटा लक्षण त्यसपछि 80वटा व्यञ्जनको कुरा श्वेत पत्रमा लेखिसकेपछि त्यो गृहपति रत्नले के सोचे त भन्दाखेरि यो जतिको रत्न यो त्रिलोकमा कहाँ पाइन्छ त राजाले मलाई रत्न खोजेर ल्याउनु भनेर 16वटा नगरमा पठाएको छ यो जतिको रत्न त अब संसारमा कहाँ के पाउँछ र यो 16वटा नगर त के यो 31वटा भुवनमा गए पनि यति ठुलो रत्न त कहाँ पाइन्छ र यहाँ त बुद्ध रत्न पायो यहाँ धर्म रत्न पायो यहाँ संघ रत्न पायो यहाँ त्रिरत्न पाइसकेपछि अरु रत्नको त के अर्थ भयो र त राजालाई अब म राजाले चक्र रत्न जम्मा गरे हस्ती रत्न जम्मा गरे अश्व रत्न स्त्री रत्न मणि रत्न परिनायक रत्न अब यहाँ चाहिँ फेरि गृहपति रत्नलाई मलाई पनि मणि रत्न चाहिँ अब चाहिँ जम्मा गर्नको निमित्त मलाई चाहिँ 16वटा नगरमा पठाएको छ बस मैले त साच्चै मणिरत्न होइन मैले त त्रिरत्न पो पाएँ त भगवान बुद्ध ककुछन्द तथागत भगवान शास्त्रलाई भेटेर उहाँहरूको चाहिँ गुण उहाँको लक्षण उहाँको व्यञ्जनलाई मैले थाहा पाएँ राजालाई म यही रत्न दिन्छु अब कति खुसी हुँदो होला राजा राजाको स्वभाव थाहा थियो नि त्यो गृहपतिलाई किन त भन्दाखेरि राजाहरू त चक्रवर्ती राजा हैन महापनाद राजा चक्रवर्ती भएको कारणले रत्नहरू जम्मा गर्ने के रत्नहरू जम्मा गर्ने जुन रत्न अब जम्मा गरिसकेपछि परिपूर्ण हुन्छ त्यस्ता रत्न भनेको के रत्न रहेछ त बुद्ध रत्न धर्म रत्न संघ रत्न यो रत्नको अगाडि चक्र रत्न हस्ती रत्न अश्व रत्न स्त्री रत्न मणि रत्न परिनायक रत्न गृहपति रत्न के पनि होइन
त त्यसपछि गृहपति रत्नले सुवर्ण पत्रमा त्यो सारा बुद्ध गुण, बुद्ध लक्षण, बुद्ध व्यञ्जन चाहिँ सुवर्ण पत्रमा कोडेर गएछ, राजा कहाँ गएछ। हे गृहपति रत्न, के तिमीले मणिरत्न लिएर आयौ? 16वटा नगरमा घुमेर आयौ? महाराज, म त 16वटा नगरमा घुम्न गएँ, तर आज मैले चाहिँ विशेष रत्न पाएँ नि। मैले त्यही रत्न मैले तपाईँलाई चाहिँ यहाँ सुनाउन आइरहेको छु। त सुनाउन त के हो, हतार किन थिला हैन? कस्तो रत्न पाएछ त सबै वृत्तान्त सुनाएछ राजालाई त्यो गृहपति रत्नले। त्यसरी गृहपति रत्नले चाहिँ सारा वृत्तान्त सुनाएपछि त 9वटा बुद्ध गुण पनि सुनायो, 32वटा लक्षण पनि सुनायो, 80वटा व्यञ्जन पनि सुनायो। त राजा त आश्चर्य भयो कि यो संसारमा यस्तो गुण भएको, यस्तो लक्षण भएको, यस्तो व्यञ्जनले युक्त भएको पनि पाउँछ। ओहो, यो त अतुलनीय भयो, अद्वितीय भयो। यो त पुरोहितलाई बोलायो। हे पुरोहित, यो गृहपति रत्नले जुन रत्नको कुरा गरिरहेको छ, के यो 9वटा गुण इतिपिसो भगवा अरहङ सम्मा सम्बुद्धो हैन, त्यस्तै गरी 32वटा लक्षण र 84 व्यञ्जन, जुन कुराहरू चाहिँ अब त्यो गृहपति रत्नले चाहिँ सुनाएको थियो, त्यसमध्येमा यो 9वटा गुणले युक्त व्यक्तिहरू चाहिँ यो संसारमा हुन्छ र अरहङ गुण अरहन्तहरू हुन्छ र भनेर चाहिँ त्यो बुद्ध गुण 9वटालाई चाहिँ पुरोहितलाई चाहिँ यो सही हो कि गलत हो भनेर चाहिँ सोद्धाखेरि चाहिँ त्यो राजपुरोहित हैन, महापनादका चक्रवर्ती राजाका पुरोहितहरूले, महाराज यो 9वटा गुणहरू चाहिँ सही हो, यो सत्य हो, तथागत भगवान शास्ता भनिसकेपछि यस्ता गुणले युक्त हुन्छ भनेर पुरोहितहरूले त्यो सही कुरा हो भनेर भनेपछि त राजा त त्यो सही हो भन्ने बित्तिकै संसारमा यस्तो गुण भएको पनि व्यक्ति हुन्छ भनेर त राजा त मूर्छा परेको। को राजा? महापनाद चक्रवर्ती राजा, बोधिसत्व हो। कसरी मूर्छित भएको त भन्दाखेरि प्रीति प्रमोदित भएर पनि मान्छेहरू मूर्छित हुन्छ के? त्यसरी तपाईँको चाहिँ दुःख परेर चोट परेर मात्र मूर्छित हुने होइन, हर्षले एकैछिन के त्यो चाहिँ सदाको निम्ति मूर्छित हुने त होइन नि, मरेरै जाने किसिमले मूर्छित हुने होइन कि, एकछिन त मजाले अचेत जस्तो हुने कि। बुद्धहरूसँग यस्तो गुण भएको त त्रिलोकमा कहीँ छैन त। अब यस्तो व्यक्तिलाई भेटे भनेर चाहिँ गृहपति रत्नले मलाई सुनाउँदैछ कि यो सही हो। त्यसो भए के संसारमा चाहिँ बुद्ध छ? अवश्य महाराज, यो कुरा सही हो, यस्तो गुण भएको व्यक्ति हुन्छ। मूर्छा परे। सही हो भनेपछि फेरि एकैछिनपछि होसमा आयो। दोस्रो पल्ट पनि सोधे, हे पुरोहितहरू, के यो साँच्चै सही नै हो त? यस्तो गुण भएको व्यक्ति बुद्ध शास्ता तथागत नै हो त? दोस्रो पल्ट पनि त्यसरी सोद्धाखेरि पुरोहितले, महाराज सही हो, सत्य हो, यो गुणहरू सत्य हो भनेर भनिसक्यो। दोस्रो पल्ट पनि फेन्ट, मूर्छा परे, प्रीति प्रमोदित भएर के कहिले सुन्न नपाएको। अब बोधीचर्या गरेर आइरहेको व्यक्तिहरूलाई बुद्ध भन्ने शब्द मात्र सुन्न पाउँदा पनि हर्षित हुने कि।
अब बुद्धको गुणहरू 9 वटा व्याख्या गरिसकेपछि त कति हर्ष, कति हर्ष। एकैछिनपछि होस आएछ राजा। होस आएर फेरि पुरोहितलाई सोध्छ, ए पुरोहितहरू, के साँच्चै यो सत्य नै हो, यो सही नै हो, यो गुणहरू छ? पुरोहितहरूले के भने, अवश्य महाराज, यो सही हो, यो सत्य हो। त तेस्रो पल्ट पनि मूर्छा परे। ल हेर्नुहोस् कति खुसी भएको के, लोकमा बुद्ध उत्पन्न भएको छ। मैले त बुद्ध रत्न पाएँ, सुन्न पाएँ मैले त। बाबा, पाएको त छैन, सुनेको मात्र, सुनेको मात्र। बुद्धको गुण मात्र सम्झेर। तपाईहरुले सुन्नु भएको छैन, इतिपिसो भगवा अरहं सम्मा सम्बुद्ध, हामीले पनि सुन्न पाइरहेका छौँ। हामी त जहिले पनि हात जोडेर चाहिँ हामीले चाहिँ वाचन गरिरहेका छौँ त्यो गुणहरूलाई। सही मानेमा बुझ्नु पर्यो कि त्यो गुणहरूलाई, अनि तपाईलाई चाहिँ हृदयमा प्रीति उत्पन्न हुन्छ, प्रीति खुसी उत्पन्न हुन्छ। त्यस्तो खुसी त कुनै पनि रत्नले तपाईले दिन सक्दैन, जुन खुसी बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नले तपाईले दिन सक्छ। त्यस्तो रत्न हो यो त्रिरत्न भने चिज। तपाईहरुले कस्तो रत्न ठान्नु भयो होला? हीरा, मोती, ज्वारलाल, पन्ना, मणि रत्न, हस्ती रत्न, के रत्न, के रत्न, यो सप्त रत्न छ हैन? त्यो सप्त रत्नहरूले त तपाईको यो जीवनलाई दुःखबाट मुक्त गराउन सक्दैनन्। जन्म लिने, वृद्ध हुने, रोगी हुने, मरण हुने, यस्ता जन्म र मरणको भौचक्रबाट जति सुकै रत्नले बनाएको घरमै बसे पनि त्यो दुःखबाट तपाईँ मुक्त हुनुहुन्न त। अब हामीलाई चाहिने त दुःखबाट मुक्त हुनुपर्ने हो। त त्यस्तो दुःखबाट मुक्त गर्न सक्ने रत्न भनेको त्रिरत्न के। त्यसैले बुद्ध धर्म सङ्घलाई रत्न भनेर भनिन्छ। उपासक उपासिका, त राजाले त तेस्रो पल्ट मूर्छा परिसकेपछि, फेरि बिउजिसकेपछि गृहपतिलाई भने, ए गृहपति, 9 वटा गुणले युक्त मात्रै छन् कि अरू पनि गुण छन्? त गृहपतिले के भने, मैले पनि त्यस्तै सोधेको थिएँ, त अरू पनि 32 वटा लक्षण, 80 वटा व्यञ्जनले युक्त हुनुहुँदो रहेछ बुद्ध रत्न भनेपछि त राजाले पुरोहितहरूलाई सोधे, हे पुरोहितहरू, के यो गृहपतिले भनिरहेको कुरा साँचो हो, सत्य हो? त पुरोहितहरूले भने, महाराज, बुद्ध पुरुष भनेको चाहिँ 32 लक्षणले युक्त हुन्छ, 84 व्यञ्जनले युक्त हुन्छ। यो कुरा सही हो, यो कुरा सत्य हो भन्ने बित्तिकै त फेरि राजा के भयो? मूर्छा परे। ओहो, यस्तो व्यक्ति हुन्छ संसारमा? ओहो, यस्ता चाहिँ गुण, यस्ता लक्षण, यस्ता व्यञ्जन त चक्ररत्न, हस्तिरत्न, अश्वरत्न, स्त्रीरत्न, मणिरत्न, गृहपति रत्न, परिनायक रत्नमा पनि यस्ता गुणहरू हुँदैनन्। त्रिलोकमा कसैसँग यस्तो गुण, यस्तो लक्षण, यस्तो व्यञ्जन कसैसँग हुँदैन। त बुद्ध रत्न, त धर्म रत्न, त सङ्घ रत्नमा यस्तो विविध गुणले युक्त भइरहेको हुन्छ। यो त बुद्ध रत्न हो बाबा। बुद्ध रत्न भनेको त 9 वटा गुणले सम्पन्न, 32 वटा लक्षणले सम्पन्न, 80 वटा व्यञ्जनले सम्पन्न हो बुद्ध रत्न। यो रत्न त अतुलनीय रत्न पो भयो त। त्यो 32 लक्षण र 80 व्यञ्जनको हो, त्यो कुरा सुन्ने बित्तिकै त राजा फेरि मूर्छा। त मूर्छा परेको तपाईँको त्यहाँ चाहिँ यो नकारात्मक चिजले मूर्छा परेको होइन, खुसी प्रीतिले मूर्छा परेको। यस्तो कार्य सम्पन्न सुन्न पाएँ, यस्तो गुण सुन्न पाएँ, लक्षण सुन्न पाएँ। कोही व्यक्तिहरूलाई प्राप्त गर्नुभन्दा पनि त्यो सुन्नुमाले नै त्यत्रो सुख दिन्छ, प्राप्तिपछि कति सुख दिन्छ।
त्यस्तो तपाईलाई कहिले भएको छ? भगवान बुद्धको धर्म हामीले पाउँदै नपाए तापनि भगवान बुद्धको धर्म सुन्न मात्र पाउँदाखेरि हामीलाई कति खुसी हुन्छ नि। यद्यपि त्यो धर्म जुन देशना सुनेको हो त्यो देशना आफूले जीवनमा पुराका पुरा लागू गरी नसकेको अवस्थामा पनि त्यो धर्म देशना सुनेर हामीलाई कति खुसी हुन्छ। खुसी हुँदैन तपाईहरुलाई? अहिले हामीले यत्रो आज कति भाग थाहा छ? 220 भाग 220 भाग धर्म देशना हामीले गरिसकेका छौँ, सुनिसकेका छौँ। त्यो धर्म देशनाको जति पनि सुनेका देशना गरेका कुराहरू अहिले नै जीवनमा परिपूर्ण रूपमा लागू भयो भएन त्यो आफ्नै ठाउँमा छ। तर त्यो देशना सुन्न पाउँदाखेरि मनमा कति मजा, कति प्रीति, कति सुख, कति आनन्द भएको छ कि छैन? छ नि कि छैन? छैन भने त कुरै नगरौँ। अब छ भने मात्रै कुरा गर्ने। अब सुन्दाखेरि मात्र त यस्तो चाहिँ प्रीति भएको, यस्तो आनन्द भएको, यति खुसी भएको, यति सुख भएको यो देशना, यो धर्मलाई साँच्चै तपाईले जीवनमा धारण गर्न पाए भने, पालना गर्न पाए भने, लागू गर्न पाए भने कति सुख हुन्छ ल भन्नुस् त? कति प्रीति, कति आनन्द, कति निर्मल, कति विमल, कति निश्चल, कति स्वच्छ, कति शुद्ध, कति परिशुद्ध। आहा, अनुमान गर्नुस् न, तपाई अनुमान गर्नुस्। अब यहाँनिर चाहिँ महापनाद चक्रवर्ती राजाले अनुमान गरे के बाप रे बाप, बुद्धको 9वटा गुण, 32वटा लक्षण, 80वटा व्यञ्जन मैले सुन्न मात्र पाउँदाखेरि पनि यो मनले भाव विभोर भएर खुसीले गदगद भएर प्रीति 5वटा प्रीतिहरू चाहिँ उत्पन्न भएर राजा त खुसीले बेहोस भएको। सुन्न मात्र पाएको भने सुन्न मात्र पाएको उपासक त साँच्चैकै बुद्ध रत्नलाई पायो भने अब राजा के मात्र होला। त्यस्तो राजा के चक्रवर्ती राजा, रत्नहरू जम्मा गर्दै हिँड्ने कुनै पनि त्यस्तो रत्नले त्यति खुसी दिएन जति खुसी बुद्ध रत्न सुन्ने बित्तिकै खुसी भयो राजा। अब साँच्चै त्यो रत्न पायो भने कति खुसी हुन्छ होला, कति आनन्द, कति शीतल। त पुरोहितहरूले पनि यो कुरा सही हो, यो कुरा सत्य हो भनेर चाहिँ त्यहाँ अब पण्डितहरू होइन, ज्ञान भएको व्यक्तिहरू उनीहरूले सही भनेर चाहिँ निर्गोल निकालिसकेपछि राजाको मन त खुसीले गड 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 भएर हे गृहपति रत्न, तिमीलाई मैले मणिरत्न लिएर आउनु भनेर पठाएको थिएँ, तर आज तिमीले त अद्वितीय रत्न पो बोकेर आयो त। यस्तो सुख दिने, यस्तो शीतल दिने, यस्तो प्रीति दिने, यस्तो आनन्द दिने रत्न त मैले सारा चक्रवर्ती राजा भएर रत्नहरू जम्मा पारेर बसे तापनि मैले हेर त रत्नको पोकडी लगाएको छु, रत्नको वस्त्र लगाएको छु, रत्नको जुत्ता लगाएको छु, रत्नमा म चाहिँ जीवन यापन गरिरहेको छु, तर मलाई यस्तो शीतल भएन, त मलाई यस्तो आनन्द भएन, यस्तो प्रीति भएन। आज तिम्रो त्यो 9वटा गुण, 32वटा लक्षण, 80वटा व्यञ्जन, त्यो जुन गुण, त्यो जुन बुद्ध रत्न तिमीले मलाई सुनाउँदाखेरि आज मेरो मन तरङ्गित भएको छ, खुसी भएको छ कि मैले अब कुनै अर्को रत्न प्राप्त गर्नु नै छैन। हे गृहपति रत्न, तिमीले दुर्लभ रत्न मलाई दियौ, सुनायो, कहाँ हुनुहुन्छ त्यो दुर्लभ रत्न? फल्ना ठाउँमा मैले बुद्ध रत्नलाई भेटेँ, 16वटा नगर घुम्दै घुम्दै एउटा नगरमा मैले भेटेँ,
त मैले यो सुवर्ण पत्रमा कोरेर ल्याएँ तपाईलाई चाहिँ सुनाउनुको निमित्त। धन्य हे गृहपति रत्न, यस्तो चाहिँ दुर्लभ रत्न ल्याउने व्यक्तिलाई साधारण उपहार दिएर पुग्दैन, साधारण उपहार दिएर पुग्दैन। त्यसैले हे गृहपति रत्न, मलाई अब कुनै पनि रत्न प्राप्त गर्नु छैन, त्यही बुद्ध रत्न यानि कि त्यही दुर्लभ रत्न मलाई प्राप्त गर्नु छ। त्यसैले तिमीले जुन दिशामा त्यो बुद्ध रत्न तिमीले देखायौ त्यही दिशातिर म जाँदैछु। त तिमीलाई त्यो रत्न सुनाएको कारणले तिमीलाई त्यो रत्न सुनाएको बापत म पूजा गर्न चाहन्छु तिमीलाई। हे गृहपति रत्न, आजदेखि अहिलेदेखि यो जम्बुद्वीप चक्रवर्ती राजाको अभिषेक म तिमीलाई गर्दछु। जुन अभिषेक तिमीलाई बुद्ध रत्न सुनाएको बापत तिमीलाई उपहार स्वरूप पूजा स्वरूप तिमीलाई चाहिँ म यो चक्रवर्ती राजा सुम्पिँदैछु। यो राज्यबाट म तिमीलाई चाहिँ के गर्दैछु, पूजा सत्कार गर्दैछु, तिमीलाई राज अभिषेक गर्ने भनेर महापनाद चक्रवर्ती राजाले गृहपति रत्नलाई बुद्ध रत्न सुनाए बापत पूजा गरेको चक्रवर्ती राज्य सुम्पेर, चक्रवर्ती राजा अभिषेक गरेर। ल हेर्नुहोस् त, बुद्ध रत्नलाई सुन्नु मात्रले पनि अझै भनिरहेको छ मसँग अझै अरू भइदिएको भए त्यो पनि पूजा गर्थे। त म चक्रवर्ती राज्य तिमीलाई म सुम्पिँदैछु। ल हेर्नुहोस् त, बुझ्नेलाई गहिरो नबुझ्नेलाई पहिरो। बुद्ध रत्न सुन्नु मात्र पाउनु पनि चक्रवर्ती राज्य भन्दा पनि ठुलो भएकोले त चक्रवर्ती राज्य चाहिँ सुम्पियो नि। अझै भन्दैछ यो त सानो पूजा मात्रै भएछ तिमीलाई, किन भन्दा मसँग भएको यो चक्रवर्ती राज्य मात्रै हो। यो भन्दा बढी भइदिएको भए यो भन्दा बढी पनि सुम्पिन्थ्यो। त्यस्तो सुख, त्यस्तो शान्ति, त्यस्तो आनन्द दियो तिमीले भनेर महापनाद चक्रवर्ती राजाले गृहपति रत्नलाई चाहिँ राजा बनाएर राज्य सुम्पेर आफू भने जुन गृहपति रत्नले ककुछन्द तथागत भगवान शास्ता जुन दिशामा छ, जुन नगरमा छ भनेर चाहिँ अंकित गर्नुभएको थियो त्यही दिशातिर जानुभयो। म त गए बुद्ध रत्न पाउनको, तिमी चक्रवर्ती रत्न तिमीलाई ल। चक्रवर्ती रत्न भन्दा पनि महान बुद्ध रत्न, त्रिलोकै देवन त्रिलोकै दिन्थ्यो। त्यसपछि राजा ककुछन्द तथागत भगवान शास्ता भएको दिशातिर जानुभयो। गएर एउटा निग्रोध वृक्षको मुनि बस्नुभयो। हिँड्दा हिँड्दै त्यहाँ बसिसकेपछि, निग्रोध वृक्ष मुनि बसिसकेपछि साह्रै श्रद्धा राखेर हतारियो के उसलाई त मनमा त कहिले बुद्धलाई भेटौँ, कहिले बुद्धको दर्शन गरौँ, कहिले बुद्धको उपदेश सुनौँ, कहिले बुद्ध प्रति चाहिँ समर्पण हौँ, त्यस्तो गुणले सम्पन्न भएर संसारलाई कसरी चाहिँ उपकार गरौँ, उद्धार गरौँ, एकदम एकदम मनमा चाहिँ हैन उत्सुक जाग्यो कि, उत्साह जाग्यो कि। त भगवान जुन दिशामा हुनुहुन्थ्यो त्यो दिशामा हेरेर घोडाले टेकेर हातले बिन्ती गरेर वन्दना गरे। निग्रोध वृक्षको मुनि बसेर बुद्धलाई भेट्नको निमित्त गइरहनु भएको थियो। त बीच बाटोमै हटारियो के चाँडो भन्दा चाँडो भेटौँ, चाँडो भन्दा चाँडो भेटौँ।
समय कुरिरहने उसलाई चाहिँ अब सकिएन कि। त्यस्तो हुन्छ कि कहिलेकाहीँ त्यो प्राप्तिको लागि सही चिजको। त्यसपछि त के सोचे त भन्दाखेरि भगवान शास्ता, हे 9वटा गुणले सम्पन्न भगवान शास्ता, 32वटा लक्षणले युक्त हुनुहुने भगवान शास्ता, 80वटा व्यञ्जनले युक्त हुनुहुने भगवान शास्ता, मैले तपाईको गुण लक्षण व्यञ्जन मात्र सुनेर मैले चक्रवर्ती राजा त्यागे तपाईको प्राप्तिको लागि। यदि मैले सही गरेको छु भने, यदि मेरो श्रद्धा सही छ भने, मेरो त्याग सही छ भने, हे भगवान शास्ता, मेरो सामुन्ने अस्त परिष्कार प्रकट होस्। जुन अस्त परिष्कार प्रकट भइसकेपछि म पनि भगवान बुद्धको श्रावक बन्न पाऊँ, प्रवचित हुन पाऊँ र त्यो प्रवचित भइसकेपछि भगवान बुद्धको त्यो रत्न मैले पनि प्राप्त गर्न पाऊँ भनेर चाहिँ, यदि मेरो पुण्य छ भने, यदि मेरो संस्कार छ भने, यदि मेरो चाहिँ त्याग सही छ भने यो परिष्कार उत्पन्न होस् भनेर चाहिँ अधिष्ठान गरे, सत्य क्रिया गरे। अब बुद्धलाई भेट्न गइरहेको छ, बुद्धलाई नभेट्दै उसलाई अब चिवर लगाएर प्रवचित हुन मन लागेको कि। कति हतार हतार के, कति हतार हतार। कुशल पुण्य भनेको चाहिँ मनमा उत्पन्न हुने बित्तिकै गर्नुपर्छ भन्ने हुन्छ कि। त्यो सत्य अधिष्ठान गरेको भगवान बुद्ध यानि कि ककुछन्द तथागत भगवान बुद्धले थाहा पाउनु भएछ। हेर्नुहोस् है, थाहा पाउनु भइसकेपछि ककुछन्द तथागत भगवान शास्त्रले के चाहिँ मनन गर्नुभयो त भन्दाखेरि, ओहो, यो महापनाद चक्रवर्ती राजाले मलाई अनुसति गर्नु भएर उसले चाहिँ सत्य क्रिया गरिरहेको छ कि अस्त परिष्कार प्राप्त होस् भनेर। त उसको हरेक त्यागको चाहिँ अमूल्य त्याग छ। उसको श्रद्धा हैन, बुद्धको गुण मात्र सुन्ने बित्तिकै त बेहोस हुने मान्छे। त्रिलोकमा 31वटा भुवनमा यस्तो गुण हुने व्यक्ति त को छ र? त भगवान बुद्धले यो चक्रवर्ती महापनाद चक्रवर्ती राजाको जुन सत्य क्रिया पूरा होस् भनेर भगवान बुद्धले चाहिँ अस्त परिष्कार चाहिँ उत्पन्न गराउनु भयो। अस्त परिष्कार उत्पन्न भइसकेपछि त्यो अस्त परिष्कार चाहिँ चक्रवर्ती जुन राजा महापनादको सामुन्ने गएर प्रकट होस् भनेर भगवान बुद्धले चाहिँ अधिष्ठान गरिसकेपछि आफूबाट अधिष्ठान भएको त्यो अस्त परिष्कार आकाश मार्गबाट गएर त्यो महापनाद चक्रवर्ती राजाको सामुन्ने त अस्त परिष्कार प्रकट भयो। अस्त परिष्कार भनेको चाहिँ भिक्षुहरूले लाउने यो चिवर, भित्र लाउने अन्द्रवास, पेटी जस्तो बाड्ने काय बन्धन, पात्र हैन, केश खौरिनी, त्यो चाहिँ, अनि त्यसपछि यो चिवर सिउने सियो धागो, अनि त्यसपछि पानी छानेर खानको निमित्त पानी छान्ने कपडा। अहिलेको हिसाबबाट त कपडा मात्र होइन, अहिले चाहिँ हाम्रो भन्छ नि त चियापत्ती छान्ने हुन्छ नि त जाली, त्यस्ता चाहिँ 8 प्रकारको सामानहरू चाहिँ प्रकट भयो के त्यहाँ। त राजाले त ओहो, मैले बुद्धको नाममा जुन चाहिँ मैले अधिष्ठान गरे त्यो अनुसार चाहिँ मलाई अस्त परिष्कार प्राप्त भयो बा। ओहो, बुद्धको अनुभव बा, मैले जुन सत्य क्रिया गरे त्यो सत्य क्रिया त सत्य रहेछ र यो सत्यको प्रभावले यो चाहिँ अस्त परिष्कार चाहिँ प्रादुर्भाव भयो। अब म यही अस्त परिष्कार धारण गरेर बुद्ध
बुद्धको नाममा चाहिँ म प्रवचित भएर म पनि सम्पूर्ण दुःखबाट मुक्त भएर अनन्त फल प्राप्त गरेर बुद्धत्व प्राप्त गरेर म पनि यो संसार यत्रो लोकको उद्धार गर्न सक्नुको निमित्त मैले पनि यो परित्याग आदि इत्यादि मेरो हेतु भइदियोस् भनेर म पनि प्रवचित हुनु पर्यो भनेर चाहिँ ककु छन्द तथागत भगवान शास्ताको नाममा आखिरमा त्यही निगुरोड वृक्षको मुनि महापनाड चक्रवर्ती राजा त्यही अस्त परिष्कार धारण आफैले धारण गरेर ककु छन्द तथागत भगवान बुद्धको नाममा प्रवचित भए। त राजाले के अधिष्ठान गरे त भन्दाखेरि अब चेवर धारण गरिसकेपछि त हिराको मुकुट मणिको मुकुट वस्त्र सबै हैन राजवस्त्र त त्याग्नु पर्यो। त उसले राजवस्त्र त्यागेर मुकुटलाई यो मुकुट साँच्चै मैले सत्य अधिष्ठान गरेको हो भने यो मुकुट गएर भगवान बुद्धलाई मैले चढाउन पाऊँ भनेर आफूले शिरमा राखेको मणिको मुकुटलाई चाहिँ अधिष्ठान गरेर भगवान बुद्धलाई चढाउँदाखेरि त त्यो मुकुट निर्जीव मुकुट पनि जीवितमान प्राण भएको मुकुट जस्तो आकाश मार्गबाट उडेर गएर ककु छन्द भगवान शास्ताको हातमा गएर बस्नु गयो। त भगवान शास्ताले थाहा पाउनुभयो ओहो ल महापनाड चक्रवर्ती राजा प्रवचित भए ल साधु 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 सामुन्य आएर चाहिँ यसरी प्रवचन नभए तापनि उसको सत्य क्रियाद्वारा मैले पनि उसलाई अस्त परिष्कार चाहिँ सुम्पे जुन अस्त परिष्कार उसले धारण गरेर प्रवचित भए। साधु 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 बुद्धको मार्गमा हिँडेको छ। साधु साधु भनेर चाहिँ ककु छन्द तथागत भगवान शास्त्रले साधुका दिएर ल्याएको ल कति हतार उसलाई त त्यो राम्रो चिज हैन अलिकति चाहिँ अब प्रवचित भावलाई त ग्रहण गर्ने के जति सक्छौ तर एक सेकेन्ड पनि ढिला नगर्ने के त्यो बाटोको त्यो जुन मार्ग छ नि अब धेरै लामो छ हैन नगर त्यत्रो नगरहरुकोमा हिँड्नु पर्ने भएकोले उसले चाहिँ अलिकति समय पनि कोर्न सकेन। प्रवचित भए प्रवचित भएर चक्रवर्ती राजा पनाद चक्रवर्ती राजाले पनि त्यो अस्त परिष्कारको जुन धारण गरिसकेपछि चक्रवर्ती राजालाई के सोचे म पनि यही अस्त परिष्कार धारण गरेर नै सम्पूर्ण दुःखबाट मुक्त हुने र अरूलाई पनि सम्पूर्ण दुःखबाट मुक्त गराउने मार्गमा म हिँड्नु पर्छ हिँड्न सकूं भनेर पात्र चिवर धारण गरेर एउटा नगरमा गएर भिक्षाटन गए यानी कि पात्रमा भिक्षा माग्दै खाँदै हिँड्नु भयो। बुद्धलाई भेटेको छैन हेर्नुस् है बुद्धलाई भेटिसकेको छैन तर बुद्धकै अनुमतिमा बुद्धकै अनुभवले आफसे आफ चाहिँ प्रवचित भए। राजवस्त्र शस्त्र त्यागिसकेपछि प्रवचित धारण गरिसकेपछि भिक्षाटन गएर खान गए। भिक्षाटन गएर खान गएर केशा लोमा नखा दन्ता तचो केशा लोमा नखा दन्ता तचो यसरी भावना अभ्यास गर्ने यानी कि ध्यान भावना अभ्यास गर्ने यो पनि हाम्रो यो शरीरको यो दुर्गुणता लाई चाहिँ अनुसरण गर्ने ध्यान हो कि जसरी हामी भिक्षुहरू हुँदाखेरि यो चाहिँ केश काट्दाखेरि हामीलाई चाहिँ भन्न लगाइन्छ कि गुरुहरूले ल केशा लोमा नखा दन्ता तचो भनेर चाहिँ भन्न लगाउँछ कि त्यो पनि एक किसिमले चाहिँ शरीरको चाहिँ एउटा सही यथार्थ ध्यान दृष्टि राखेको। त्यसरी ध्यान दृष्टिमा बस्दा बस्दै महापनाद चक्रवर्ती राजाले चाहिँ
अभिज्ञ समापति ध्यान प्राप्त गरेर आकाश मार्गबाट उडेर जान सक्ने ध्यान प्राप्त गरे। त्यसरी आकाश मार्गबाट उडेर जाने ध्यान प्राप्त गरी लिइसकेपछि महापनाद चक्रवर्ती राजाले के सोचे त भन्दाखेरि अब त म आकाश मार्गबाट पनि हिँड्न सक्ने भएँ, अब भगवान बुद्धलाई भेट्नको निमित्त किन ढिलाइ गर्ने, अब म आकाश मार्गबाट उडेर बुद्ध रत्नको दर्शन गर्नेछु, बुद्ध रत्न प्राप्त गर्नेछु भनेर आखिरमा महापनाद चक्रवर्ती राजा त्यहाँबाट आकाश मार्गबाट उडेर गएर भगवान बुद्ध सामुन्ने पुग्नुभयो। को भगवान? कको छन्द तथागत भगवान शास्ताको सामुन्ने पुग्नुभयो। अभिज्ञ समापति ध्यान प्राप्त गरेको आकाश मार्गबाट उडेर जान सक्ने, ल हेर्नुहोस् त क्या मजा हुन्छ है, हामीले पनि त्यस्तो एउटा ज्ञान प्राप्त गर्न सके। अब हुन त फेरि त्यस्तै आकाशबाट उड्ने ध्यानतिर लाग्यो भने त फेरि दुःखबाट उड्ने ध्यान प्राप्त हुँदैन नि, फेरि त्यस्तो गाह्रो हुन्छ फेरि होइन। अब हामीलाई चाहिने भनेको त दुःखबाट मुक्त हुने होइन, संसारबाट मुक्त भएर जाने, त्यस्तो ध्यान भावना गर्नु नै मुख्य कुरा हो फेरि है। आकाशबाट उड्न सकिँदैमा दुःखबाट मुक्त हुन्छ भन्ने हुँदैन नि फेरि। त्यसको लागि त हामीले विपස්සना भावना अभ्यास गर्नुपर्छ, सतिपत्थान विपස්සना भावना अभ्यास गर्नुपर्छ। त्यसपछि मात्रै हामीले चाहिँ साँच्चैकै दुःखबाट मुक्त हुन सकिन्छ। यसरी चाहिँ अभिज्ञ समापति मात्र प्राप्त गरेर बसिरह्यो भने त तपाईँ आकाशबाट उड्नु होला रे, त्यो समापति सकियो भने त फेरि आकाशबाट उड्दा उड्दै फुरुक्क झर्न सक्छ फेरि, त्यस्तो हो नि त्यो होइन। त्यसपछि भगवान बुद्ध सामुन्ने भेटिसकेपछि त ओहो, बाफ्रे बाप, 80 हात काएको शरीर भएको भगवान बुद्ध, सुवर्ण प्रभा 12 योजनसम्म फैलिरहेको भगवान बुद्ध, शीतल न शीतल मैत्री प्रसार। त महापनाद चक्रवर्ती महाराज त म त धन्य भए, जिन्दगीमा मैले थुप्रै रत्नहरू प्राप्त गरे, त बुद्ध रत्न आज मैले प्राप्त गरेँ, धन्य मेरो जीवन, धन्य मेरो जीवन, त्रिलोकमा के भन्छ अतुलनीय रत्न, बुद्ध रत्न, बुद्ध रत्न, बुद्ध रत्न। त भगवान बुद्धको त्यो दर्शन पाइसकेपछि त यति भाव विभोर भए, भाव विभोर भए, भाव विभोर भए, भाव विभोर भए। कहीँ त भनिएको छ एकछिन त मूर्छै परे अरे। अब सुन्दाखेरि त मूर्छा पर्ने मान्छे देख्दाखेरि मूर्छा पर्दैन, त नराम्रो किसिमले मूर्छा परेको होइन, खुसी, प्रमुदित, हर्षित प्रीतिले के। त्यसपछि सदाको लागि मूर्छा त हुने होइन। त महापनाद चक्रवर्ती राजाले भगवान बुद्ध रत्न पाइसकेपछि हात जोडेर भन्नुभयो, भगवान शास्ता, मलाई अब धर्मरत्न पनि दिनुहोस्। बुद्ध रत्न त पाइहाले, उसले सङ्घ रत्न पनि पाइहाले, प्रवचित त हुनै पाए, अब मलाई धर्मरत्न दिनुहोस्। त कको छन्द तथागत भगवान शास्तालाई त थाहा थियो यो भविष्यमा यो बुद्ध हुन्छ, यो व्यक्ति, यो बुद्धङ्कुर हो, बुद्ध बीज हो यो। त्यसैले यस्ता व्यक्तिले त्यो आफू चक्रवर्ती राज्य पनि त्यागेर आउन सकेको, त्यस्ता रत्न जडित वस्त्र लगाएर, रत्नको घरमा बसेर, रत्नको पकडी लगाएर, रत्नै रत्न जम्मा पारेर बस्ने यो त्यो राजाले आज बुद्ध रत्नको त्यो शब्द मात्र सुन्ने बित्तिकै सारा रत्नलाई त्याग्न सकेको भनेको सानसुने व्यक्ति होइन, यो त भविष्यमा
सुमङ्गल सम्यक सम्बुद्ध बन्ने व्यक्ति हो, यो त बोधिसत्व हो यो भनेर थाहा पाएरै ककुछन्द तथागत भगवान शास्ताले महापनाद चक्रवर्ती राजालाई धर्मको मूल भइरहेको निर्वाण कथा देशना, निर्वाण शिक्षा, निर्वाण ज्ञानलाई देशना गर्नुभयो। त धर्मको मूल, धर्मको सार, धर्मको अर्थ, धर्मको लक्ष्य निर्वाण कथा देशना गरिसकेपछि महापनाद चक्रवर्ती राजा त यति खुसी भयो, यति खुसी भयो, यति खुसी भए केही नदिकन बस्नै सकेन। केही धर्म देशना गरेको कारणले धर्म पूजा नगरिकन बस्नै सकेन। त महापनाद चक्रवर्ती राजाले भगवान बुद्धलाई चाहिँ हात बिन्ती गर्नु भएर उहाँले निर्वाणको देशना गर्दै गर्नु हुँदाखेरि भगवान शास्ता, तपाईको यो धर्मरत्न मैले प्राप्त गरेँ, तपाईको तपाईँ धर्म देशना रोक्नुहोस्। तपाईको यति धर्म देशना गरिसकेपछि न मसँग तपाईलाई पूजा गर्ने केही चिज म अब देख्दिनँ। यस्तो महान धर्म देशनाको लागि म के कसरी पूजा गरौँ? मैले थाहा पाएँ कि निर्वाण के हो, निर्वाण कसरी गइन्छ। निर्वाण प्राप्त भइसकेपछि मात्रै सारा दुःखबाट मुक्त भइन्छ। यस्तो अतुलनीय अद्वितीय तपाईले धर्मरत्न प्रदान गर्नुभयो, धर्म देशना गर्नुभयो, यसको बदलामा म के पूजा गरौँ भनेर महापनाद चक्रवर्ती राजाले के अधिष्ठान गरे त भन्दाखेरि यस्तो मूल, यस्तो चाहिँ अद्वितीय, यस्तो चाहिँ अतुलनीय देशनाको लागि मैले आफ्नोसँग अरू के पनि छैन, मसँग यही मेरो एउटा शरीर छ, त्यसमाथि पनि यो शिर भनेको चाहिँ मुख्य भएको कारणले गर्दाखेरि यो हो देशना। धर्म जस्तै मैले पनि प्राप्त गरेर तपाईँ जस्तै बुद्ध बनेर यो त्रिलोकको उद्धार गर्न सकौँ भनेर आखिरमा महापनाद चक्रवर्ती राजाले आफ्नो शिर चढाउने, धर्म पूजाको रूपमा चढाउनको निमित्त यो शिर मेरो छिनोस् भनेर अधिष्ठान गरेर आफ्नो यो लुसी भन्छ नेवारी भाषा नङै हो होला हैन, नङले चाहिँ त्यो शिर चाहिँ छिनालेर आखिरमा महापनाद चक्रवर्ती राजाले ककुछन्द तथागत भगवान शास्त्रलाई आफ्नो शिर चढाए। यो शिर चढाएको अनुभवले भविष्यमा मैले पनि निर्वाण धर्मलाई साक्षात्कार गरी हजुर जस्तै बुद्धत्व ज्ञान लाभ गरी संसारको उद्धार गर्न सकौँ भनेर ककुछन्द तथागत भगवान शास्त्रले निर्वाण देशना गर्नु हुँदाखेरि त्यो निर्वाणको लागि आफ्नो शिरै धर्म पूजाको रूपमा चढाएर अधिष्ठान गरे। ल हेर्नुस्, आखिरमा पारमिता गुण धर्म सम्पादन गर्ने क्रममा परमत्त पारमिता पुरा गर्नु भनेको बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त आफ्नो जीवन पनि परित्याग गर्ने त्यो उत्साह हुनुपर्छ बोधिसत्वहरूमा। त्यही उत्साह, त्यही पारमिताको लागि महापनाद चक्रवर्ती राजाले आफ्नो ज्यान पनि त्यागे। के को लागि? सर्वज्ञ बुद्धको लागि, ज्ञानको लागि, यो त्रिलोक उद्धारको लागि आफ्नो ज्यान पनि अर्पण गरे, समर्पण गरे। कहाँ समर्पण गरे? बुद्धको सामुन्ने आफ्नो शिर निकालेर, शिर चढाएर चाहिँ प्राण समर्पण गरेको। ल हेर्नुहोस् त उपासक उपासिकाहरू, हामीलाई त
हेर्नुस् त यो एउटा चाहिँ फेरि फेरि बढ्ने यो नङ त हामीले पालेको नङ त काटेर कसैले दिन सक्दैन भने अब शिर काटेर दिने भनेको त बेग्लै कुरा हो। तपाईँ हामीहरूको विचारबाट त यो त असम्भवै होला जस्तो लाग्छ, तर बोधिसत्वहरूको लागि तपाईँको असम्भव भनेको त बोधिसत्वलाई के पनि होइन। त बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त आफ्नो प्राण पनि निछावर गर्न सक्नुपर्छ। त्यस्तो एउटा चाहिँ उत्साह, त्यस्तो एउटा चाहिँ सङ्कल्प अधिष्ठान लिन सक्नुपर्छ। त्यसरी अधिष्ठान लिन नसकेर म बुद्ध बन्छु भनेर मुखे बुद्ध बनेर कहाँ हुन्छ र? बुद्ध बन्ने भनेको त देवताहरूले पनि आँट गर्दैन, ब्रह्माहरूले पनि आँट गर्दैन म देवता बन्छु बुद्ध बन्छु भनेर आँट गर्दैन। थाहा पाउनेहरूले, थाहा नपाउनेहरूले त अब के हो अझ त म बुद्धै बन्छु भनेर भने पनि थाहा नपाउले त अहिले त त्यो मूर्खहरू जस्तो म त बुद्ध भन्दा ठुलो भनेर भनिरहेका पनि त छन् भने यस्ता मूर्खहरू त कति आउँछ यो संसारमा। तपाईँले सुन्नुभयो होला नि, म त बुद्ध भन्दा ठुलो ज्ञान प्राप्त गरेको, म त बुद्ध हो भनेर कति मान्छेहरू आइसक्यो त संसारमा। त्यस्ता मूर्खहरूको कुरा गर्ने, बुद्धहरूको यो नङ र यो मासुको बीचको मैल जति पनि हुँदैन त्यस्ता व्यक्तिहरू जसले म बुद्ध भएँ भनेर घोषणा गर्छ। कसैले गर्छ त्यस्तो? तिनीहरू त पटमूर्ख भन्छौँ हामी हाम्रो भाषामा, धर्मको भाषामा। ए बुद्ध बन्नको लागि के चाहिन्छ, कसरी कसरी चाहिन्छ हामीलाई सोध्न आउनुहोस् न, हामी भनौँला होइन? बुद्धहरूको छोराहरूलाई सोध्न आउनुहोस् न। अब त्यो बुद्ध कसरी बन्छ, कि कहिले बन्छ, कहिले आउँछ भन्ने थाहै नपाएको मान्छेहरूलाई, सोझा सादाहरूलाई त्यो चाहिँ झुठा कुरा गरेर आफूलाई चाहिँ आफ्नो चाहिँ स्वार्थ पुरा गर्नको निमित्त बुद्धै हो कि भने जस्तो लाग्ने गरी चाहिँ हिँड्ने, बुद्ध भन्दा मैले ठुलो ज्ञान पाएँ भन्ने त्यस्ता मूर्खहरू त पहिला पनि थिए, अहिले पनि हुन्छ र पछि पनि हुन्छ। थुप्रो हुन्छ। बुद्ध बन्नु भनेको त्यो ख्याल गर्ने चिज होइन नि। बुद्ध भन्नु भनेको खेलाँची होइन कि, त्यो बच्चा बेलामा खेले जस्तो मात्रै हो यिनीहरूले भनेको। बालुवाको महल बनाएर म त महलको राजा भएँ भने जस्तो मात्रै हो कि। यसो बाढे आयो भने त्यो बालुवाको महल त बगाइहाल्छ। अहिले यो संसारमा पनि त्यस्तै चलेको छ। अनि मलाई हामीलाई त्यो सुन्दाखेरि चाहिँ अनि अब के भन्ने, अब हाँसो उठ्छ भन्ने कि बिचरा भन्ने कि त बुद्ध भगवानले बुद्ध हुनको लागि यो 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 पारमिता, यो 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 भूमि, यो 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 त्याग, यो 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 समय, यो यो काल सबै चिज त देशना गरिसक्नु भएको छ। त अहिले कसरी आउँछ? कोही मान्छे यहाँ चाहिँ म फलना बुद्ध, कोही मान्छे मैत्रीय को भनेर चाहिँ कराउँदैछ। त्यो कराएको त फुकेको जस्तो मात्रै त हो। किन त भन्दाखेरि अहिले भनेको यो समय भनेको गौतम बुद्धको शासन कालमा कोही मैत्रेय बुद्ध आउँछ र भने कस्तो? मैत्रेय बुद्ध त अहिले चाहिँ अब तुसित देवलोकमा हुनुहुन्छ। त बुद्ध शासनको यो तथागतको होइन गौतम बुद्धको शासनको लोभ हुने कहिले कहिले मैत्रेय बुद्धको कुरा गर्छ। अनि त्यस्ता मान्छेहरू चाहिँ होइन मूर्ख भन्ने कि के भन्ने हो? त्यस्तालाई त अब चाहिँ हामी चाहिँ अब अलिकति होइन त्यो हाम्रो धर्ममै पर्दैन कि तिनीहरू चाहिँ। कोही मान्छेहरू आफै बुद्ध बन्नु खोज्ने कि त्यो काम गर्नु पर्दैन, अधिकार मात्रै खोज्ने मान्छेहरू के तिनीहरू चाहिँ होइन। त्यसैले सुमङ्गल सम्यक सम्बुद्ध तथागत भगवान शास्ता हुने व्यक्तिहरू त तथागत गौतम बुद्धले नै त भविष्यवाणी गरिसक्नु भयो त। पारीले हात्ती नै बोधिसत्व हो भनेर त भनिसक्नु भयो त सारिपुत्र बन्तेलाई होइन। मैत्रेय बुद्ध यो संसारमा कहिले उत्पन्न हुन्छ भने त गौतम बुद्धले त देशना गरिसक्नु भएको छ त। अनि हामीलाई किन अलमल, त्यो थाहा नहुने मान्छेलाई त अलमल पार्छ, पारिहाल्छन्। तपाईँलाई केही थाहा छैन त जे भने पनि भयो। तपाईँलाई थाहा पाउने मान्छेले भन्न आयो पो होइन। त्यसैले यस्ता भ्रमहरूमा पर्यो भने हामी पनि मिथ्या दृष्टिमा पर्छ। यो मिथ्या दृष्टि भनेको साह्रै डरलाग्दो विषय हो।
जसले तपाईँलाई अविची नर्कसम्म पनि लान सक्छ। र त्यस्ता मिथ्या दृष्टिमा परेर म यो भनेर हिँडेका व्यक्तिहरू त यो जन्ममा केही भए जस्तो भए पनि उनीहरूले त अविची नर्क भोग्नु पर्ने हुन्छ हैन। अविची नर्कको भागीदार भइसक्यो हाम्रो दृष्टिमा त। म त तिनीहरूलाई त ल बिचराले त अविची नर्कको टिकट त काट्यो त, लौ न के गर्ने अब, अविची नर्कमा जाने मान्छेलाई त रोक्न सक्दैन त कसैले, हैन। त्यसैले सम्यक सम्बुद्ध तथागत भगवान शास्ता एकजना को मान्छेले चाहिँ भगवान बुद्धले बोधि ज्ञान लाभ गर्नुभयो रे, मैले त महासम्बोधि ज्ञान लाभ गरे पो भन्दो रहेछ। के भएको त्यो? नाना थरीका कुरा गर्ने मान्छेहरू पनि पहिला पनि अब देवदत्तले त आफू बुद्ध बन्न खोजे हैन। अब बुद्धको गुण नभएको व्यक्ति बुद्ध बन्न खोज्दाखेरि त्यो आफ्नो स्वार्थ पुरा नहुँदाखेरि चाहिँ सङ्घलाई नै टुक्र्याएर आफू बुद्ध जस्तो बन्नको लागि हिँडे। अहिले पनि एडा कडा सुनिन्छ भगवान बुद्धकै शिक्षा लिएर बसेर पनि कसैलाई म त बुद्ध बने भनेर हिँडेका मान्छेहरू पनि छन् रे। त्यस्ताले त अब ज्ञानै नभएको व्यक्तिहरूलाई मात्र झुक्क्याउँछ, झुल्याउँछ, फुल्याउँछ। अनि कोही मान्छेहरू पनि आफ्नै स्वार्थको निमित्त त्यस्ताको पछि लागेर हो बुद्धै हो, बुद्ध भन्दा ठुलो भनेको को भनेको के? आकाश भन्दा विशाल भनेर कसलाई भन्ने? अब भगवान बुद्ध त आकाश जस्तो, सागर जस्तो, हिमाल जस्तो, अब त्यो भन्दा ठुलो संसारमा के छ भन्नको लागि त? अनि त्यसो भए एकजनाले चाहिँ महासम्बोधि लाभ गरे भन्ने त, अनि अर्कोले त्यसरी त मिल्दैन। त महापनान्द चक्रवर्ती राजाले ककुचन्द्र तथागत भगवान शास्त्रलाई आफ्नो धर्म पूजाको रूपमा शिरै छेदन गरेर चढाएर बुद्धत्व ज्ञान लाभ गरी त्रिलोकको उद्धार गर्न सकौँ किन जीवन परित्याग गर्नुभयो त भन्दाखेरि बुद्ध सम्यक सम्बुद्ध बन्नको निमित्त त जीवन परित्याग गर्नुपर्छ। त्यो शक्ति प्राप्त गर्नुको निमित्त, त्यो ज्ञान प्राप्त गर्नुको निमित्त, त्यो पारमिता गुण धर्म सम्पन्नको निमित्त। त त्यही पारमिता पुरा गर्नु भएको कारणले भगवान बुद्ध सारिपुत्र भन्नेलाई भन्नुहुन्छ, हे सारिपुत्र, महापनाद चक्रवर्ती राजाले ककुचन्द्र तथागत भगवान शास्ताको सामुन्ने भविष्यमा बुद्धत्व ज्ञान प्राप्त गरी त्रिलोकको उद्धार गर्ने उद्देश्यले आफ्नो शिर पनि धर्म पूजाको रूपमा ककुचन्द्र तथागत भगवान बुद्धको चरणमा अर्पण गरे। त्यही पारमिताको गुण धर्मको अनुभावले मण्डकल्पमा 10औं सम्यक सम्बुद्ध तथागत भगवान शास्ताको रूपमा मन्दकल्पमा जन्म लिनुहुनेछ। र त्यो महापनाद चक्रवर्ती राजा अहिलेका पारिलेय हात्ती, पारिलेय बोधिसत्व नै भविष्यको अनागतको सुमङ्गल सम्यक सम्बुद्ध तथागत भगवान शास्ता हुन्। हे सारिपुत्र, जसले मेरो बुद्ध शासनमा मार्गफल निर्वाण धर्म प्राप्त गरी लिन सकिँदैन ती व्यक्तिहरूले लहरै मैत्रेय बुद्धदेखि लिएर 30 सम्यक सम्बुद्धसम्म पनि जन्म लिएर मार्गफल ज्ञान प्राप्त गर्न सकिएन भने सुमङ्गल सम्यक सम्बुद्ध तथागत भगवान शास्ताको पाद कमल चरणमा मार्गफल प्राप्त गरिलिनेछ भनेर आखिरमा भगवान बुद्धले सारिपुत्र भन्तेलाई यो सुमङ्गल सम्यक सम्बुद्ध तथागत भगवान शास्ताको
भविष्यवाणी भनौँ या चाहिँ उहाँको कथा देशलाई समाधान गरिदिनु भयो। ल यसरी चाहिँ 10 जना बोधिसत्व र अनागतको 10 जना बुद्धहरूको बारेमा हाम्रै प्रज्ञाधिक सिद्धार्थ गौतम बुद्धले आफ्ना दाहिने हात प्रज्ञामा एतदग्ग प्राप्त सारिपुत्र महास्थविर भन्तेलाई देशना गर्नुभएको 10 जना बोधिसत्व 10 जना अनागत बुद्धहरूको कथा आजबाट सकियो। ल तपाईहरुले बार बार यो कथाहरूलाई चाहिँ दोहोऱ्याइ टेहोऱ्याइ सुन्नुहोस्, जसको कारणले गर्दाखेरि बोधिसत्वहरूले त कसरी त्याग गरेर जान सकेको, कसरी बुद्धत्व लाभ गरेर चाहिँ त्रिलोकको उद्धार गरौँ भनेर चाहिँ तपस्या गर्नुभएको, कति महान व्यक्तिहरू हामीले त सोच्न पनि सक्दैनौँ, उहाँहरूले त गरेर जानु भइसक्यो। हामी त सोच्न पनि सक्दैनौँ, आफ्नो घरको ढुरी एउटा त छोड्न सक्दैनौँ हामी, अब कहाँ त्यो चक्रवर्ती राज्य छोडेर बुद्धको गुण मात्र सुन्ने बित्तिकै छोडेको भने त्यो पनि सुन्ने बित्तिकै छोडेको। ल जसले सुनायो त्यसलाई राज्य अभिषेक गराएर, गृहपतिलाई त राज्य अभिषेक गराएर आफू त्यागेर गएको। त्यो किन त्यागेको होला? बुद्ध रत्नको सामुन्ने यो चक्रवर्ती रत्न त के पनि होइन रहेछ त। त्यसरी बोधिसत्वहरूले त्याग तपस्या गरेर प्राप्त गरेको यो बुद्ध शासन भनेको कति मूल्यवान। यस्तो अमूल्य शासनमा हामीले बस्न पाएर हामीले सुन्न मात्र पाएको हो र? भगवान बुद्धको शासनमा दान गर्न पाइरहेका छौँ, शील पालन गर्न पाइरहेका छौँ, ध्यान भावना गर्न पाइरहेका छौँ, परित्राण श्रवण गर्न पाइरहेका छौँ, मनुष्य भएर जन्म लिन पाइरहेका छौँ, श्रमणहरूसँग सत्सङ्गत गर्न पाइरहेका छौँ। ओहो कति कति त्यो महापनाद चक्रवर्ती राजा भन्दा त हामी नै भाग्यमानी जस्तो अहिलेको हिसाबबाट। त्यसैले यस्तो सौभाग्य प्राप्त भएको यो जीवनलाई हामीले खेर नफालौँ, सही सदुपयोग गरौँ र यस्तो अद्वितीय रत्न बुद्ध रत्न, धर्म रत्न र सङ्घ रत्न यो त्रिरत्नको यो शासनलाई हामीले चिरस्थायी गर्न सकियो भने हामीले आफ्नो पनि उपकार गरेको र हाम्रो सन्ततिलाई पनि उपकार गरेको, यानि कि यो त्रिलोकलाई पनि हामीले उद्धार गरेको हुन्छ। हामी पनि एक किसिमले बोधिचर्या गरेको हुन्छ कि किन त भन्दाखेरि यो बुद्ध शासनलाई संरक्षण गर्नु भनेकै त्रिलोकलाई उद्धार गर्नु हो नि त त्रिलोकलाई उद्धार गर्ने व्यक्तिहरू त बुद्धै हो नि त। हामी पनि बुद्धको बोधिचर्या त गरिरहेको हुन्छ नि त। हामी पनि कम भएन, हामीलाई पनि अवसर थुप्रो छ। त्यो अवसर नचुकाइकन हामीले चाहिँ जीवनमा चाहिँ यो सम्पादन गर्दै जाने हो भने आफ्नो जीवनलाई आफैले धन्य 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 भन्दै हामी पनि मूर्छितै हुन्छ होला त्यो खुसीले, त्यो प्रमुदितले, त्यो प्रीतिले। ओहो हो तौबासको भाषिका 10 जना बोधिसत्व र अनागतमा हुने 10 जना चाहिँ बुद्धहरूको बारेमा पनि संक्षिप्त भए पनि मैले तपाईहरुलाई चाहिँ तपाईहरुले सुन्ने हामी त सबैको सुन्ने भनेर भनेको कारणले गर्दाखेरि मैले तपाईहरुलाई सुनाए। यो सबै कुराहरू चाहिँ अनागत वंश र यो 10 जना बोधिसत्व उत्पत्ति किताबबाट हामीले त्यो देशना गरेको हैन। एउटा अनागत वंश हाम्रो चाहिँ प्रज्ञानन्द महास्थविर भन्नेले लेख्नु भएको छ। यो 10 जना बोधिसत्व उत्पत्ति कथा चाहिँ हाम्रो धर्मपुत्र महास्थविर भन्नेले पाली भाषाबाट उल्था गर्नुभएको हो र बुद्ध वंशमा पनि छ। बुद्ध वंश पनि तपाईको बोधिसेन महास्थविर अहिलेका वर्तमान संघनायक भन्तेले पनि यो बुद्ध वंशको चाहिँ पाली भाषा
यो अनुवाद गर्नुभएको छ। यस्ता चाहिँ बुद्ध वंश होइन, तपाईँको चाहिँ अनागत वंश, त्यसपछि यो बोधिसत्वहरूको यो कथाहरूको विषयमा चाहिँ थुप्रो किताबहरू छन् होइन। अब हामीसँग त छ होइन, अब तपाईँहरूले त अब त्यो पढ्ने खोज्ने त्यो समय लाग्ला भनेर चाहिँ अब देशनाको क्रममा पढ्नुभन्दा पनि देशना सुन्नुभयो भने धेरै मजाले बुझिन्छ कि। र अब चाहिँ म तपाईँहरूलाई चाहिँ सारा बोधिसत्व र बुद्धहरूको चाहिँ भनिसकेपछि हाम्रो गौतम बुद्धले पनि कहाँ कसरी चाहिँ प्रार्थना गरेर आउनु भएको, कसरी बुद्धत्व प्राप्त गर्नुभएको यो पनि त तपाईँहरूलाई थाहा त छ। यसो भोलि चाहिँ गौतम बुद्धले पनि को बुद्धसँग त्यसरी प्रार्थना गरेर आउनु भएको, कसलाई भेटेर कस्तो कस्तो पारमिता पुरा गर्नु आउनु भएको, त्यो कुरा पनि अलिकति भोलि चाहिँ भन्नु पर्ला। अन्तिममा चाहिँ हाम्रो गौतम बुद्ध होइन, गौतम तथागत भगवान शास्ता होइन, गौतम सम्यक सम्बुद्ध तथागत भगवान शास्ताको पनि अलिकति अब चाहिँ अब हाम्रो दीपङ्कर तथागत भगवान बुद्धको आउँछ। र दीपङ्कर तथागत भगवान बुद्धको कुरा आयो भने त तपाईँको चाहिँ बुद्ध वंशको कुरा आउनुपर्छ, फेरि अनागत वंश होइन, बुद्ध वंशको कुरा आउनुपर्छ। हुन त हाम्रो अब बौद्ध साहित्यमा 28 जना बुद्धहरूको चाहिँ उल्लेखित पाइन्छ। त्यो चाहिँ नाम मात्र 28 जना दिएको हो, तर बुद्धहरू 28 जना मात्र होइन, कैयौँ छन्। त गौतम बुद्धको पालामा त्यो सम्बन्धित भएको कारणले गर्दाखेरि, त्यो कल्पको हिसाबबाट सम्बन्धित भएको कारणले गर्दाखेरि ती 28 जना बुद्धहरूको चाहिँ उल्लेखित पाइन्छ नामाङ्करण सहित नै। अब ती बुद्ध वंशको पनि कथा भन्ने हो भने त फेरि 28 दिनै बाँकी हुन्छ फेरि। अब त्यो सबै त नभनौँ होला होइन, फेरि बुद्ध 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 मात्र धेरै भयो भने पनि अब बिचबिचमा कहिलेकाहीँ चाहिँ अरू देशनाहरू पनि गर्न पायो भने रमाइलो हुन्छ। त आज हामीले 10 जना बोधिसत्वहरूको कथा देशनालाई चाहिँ सरसर्ती भए पनि, यद्यपि अनागत वंश र यो बोधिसत्वको देशनामा अलिकति यो काय प्रमाण आयु प्रमाणमा फरकता छ, तैपनि कसैले चाहिँ नाप गर्दाखेरि चाहिँ घुँडाबाट मात्र नापेको छ, कसरी भएको कारणले अलिकति त्यो फरकता भए पनि 10 जना बोधिसत्वहरूको कथा चाहिँ हामीले आज सकायौँ। तपाईँहरूलाई चाहिँ पक्कै 10 जनाको बोधिसत्वहरूले चाहिँ के गरेर चाहिँ बुद्धत्व ज्ञान लाभ गर्ने हो, ओहो बुद्ध भगवानहरूले चाहिँ हाम्रो जीवनलाई चाहिँ सुखमय बनाउनको निमित्त, दुःखबाट मुक्त गराउनको निमित्त, मार्गफल निर्वाणको ढोका खोल्नको निमित्त उहाँहरूले यस्तो त्याग गरेर जानुभएको रहेछ भन्ने कुरा त तपाईँले एक बुद्धहरूको चाहिँ बोधिसत्वहरूले चाहिँ गर्नुभएको विशेष पारमितालाई मात्रै तपाईँले बुझे पनि धेरै कुराहरू तपाईँले बुझिसक्नु भएको छ। त्यसैले उपासक उपासिकाहरू, हामीले संरक्षण गर्ने, सम्वर्धन गर्ने भनेको बुद्धहरूले प्रादुर्भाव गर्नु भएको बुद्ध धर्मसँग त्रिरत्नलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने हो। त्रिरत्न भन्दा अलग भएर तपाईँ जानुभयो भने यो त्रिरत्नको संरक्षण, सम्वर्धन र प्रवर्धन हुँदैन, जसको कारणले त्रिरत्नको आयु दीर्घकालसम्म जाँदैन। यसको आयु चाहिँ क्षीण हुन्छ, क्षय भएर गइसकेपछि त यो बुद्ध शासनको आयु भनेको चाहिँ छोटो हुन्छ। छोटो भइसकेपछि जति उपकार गर्नुपर्ने यो त्रिलोकलाई त्यति उपकार नपाउँदाखेरि धेरै हानि हुन्छ यो त्रिलोकको लागि। त कोही मान्छेहरू त बुद्ध धर्मसँग त्रिरत्नको चाहिँ जुन अर्थ नबुझेर आफै बुद्ध, आफै धर्म, आफै सङ्घ भएर हिँडेर धर्म प्रचार गरिरहेका हुन्छन्। यद्यपि उसले धर्म प्रचार गरे जस्तो मात्रै हुन्छ, त वास्तवमा उसले चाहिँ भित्र शासन पनि उसले चाहिँ के गरिरहेको हुन्छ, जरा काटिरहेको हुन्छ। किन त भन्दाखेरि त्रिरत्नलाई चाहिँ उसले चाहिँ मूल्य मान्यता दर्शाउन नसक्दाखेरि, मूल्य मान्यतालाई उसले चाहिँ प्रस्तुत गर्न नसक्दाखेरि आफै बुद्ध जस्तो, आफै धर्म जस्तो, आफै सङ्घ जस्तो हिँड्न थाल्यो भने त बुद्ध धर्मसँग त्रिरत्न भनेको के हो भन्ने कुरा चाहिँ उसले
जाने पनि नबुझे जस्तो गरेर आफ्नो स्वार्थ पूर्तिको लागि त्यसरी हिँड्न थाल्यो भने उसले शासन प्रचार गरिरहेको होइन, शासनको जडा काटिरहेको हुन्छ। अब यति कुरा त मैले यो चिबर नलाए पनि भन्न सक्छु तपाईहरुलाई। यति कुरा त मैले तपाईहरुलाई भिक्षु नभइकन पनि सिकाउन सक्ने भइसकेँ म। के अब म चाहिँ ज्ञानबाट परिपूर्ण भए, अब चिबर सिबर लाउनु पर्दैन, म घर गृहस्थीमा बसेर चाहिँ अब धर्म प्रचार गरे पनि भयो भनेर मैले हिँड्न थाल्यो भने जति भिक्षुत्व जीवनमा गर्न सकिन्छ त्यो गृहस्थीमा सक्दैन, कुनै पनि हालतमा सक्दैन। नत्र भने त भगवान बुद्धले धर्म सिक गृहस्थीमै धर्म प्रचार गर भनेर चाहिँ सङ्घको त उत्पत्ति गराउनै हुन्न नि। त भिक्षुहरूको चाहिँ शील समाधि प्रज्ञाको जुन चाहिँ उत्कृष्टको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ जुन चाहिँ यो चाहिँ शुद्धता छ, त्यो शुद्धताले धर्मको विस्तार चाहिँ अझ द्रुत गतिमा चाहिँ प्राप्त हुन्छ। र भिक्षुहरूको धर्म प्रचार गर्ने क्रममा देवताहरूले पनि धर्म श्रवण गर्न आउँछ। किन त भन्दाखेरि शील समाधि प्रज्ञाको अभ्यासबाट धर्म प्रचार हुँदाखेरि चाहिँ देवताहरूले पनि त्यसलाई चाहिँ स्वीकार्छ अरे। सुगन्धित हुन्छ के, त्यो सुगन्धित हुन्छ। अब शील समाधि प्रज्ञा भएन भने त तपाईको चाहिँ सुगन्ध नभएको फूल जस्तो, पानी नभएको पोखरी जस्तो। पोखरी त पोखरी हो, पानी छैन। फूल त फूल हो, बास्ना छैन। वृक्ष त वृक्ष हो, फल छैन। त्यसरी हुन सक्छ। त्यसैले चाहिँ हामीले चाहिँ आफूसँग हुन नसके तापनि भइरहेका सङ्घहरूलाई गौरव राख्ने, आफूले बोधिसत्वहरूले जस्तो धर्म गर्न नसके पनि धर्म गरेकाहरूको अनुमोदन गरिदिने, सके आफूले पनि गर्ने, सकेन अरूले गरेको धर्मलाई पनि अनुमोदन गर्ने, होइन? र बुद्ध के हो भन्ने कुरालाई सके आफूले पनि पुरै बुझ्ने, नसके अरूसँग भए पनि सिक्ने। होइन? त्यसरी चाहिँ भगवान बुद्ध धर्म सङ्घ यो त्रिरत्नलाई जबसम्म हामीले संरक्षण गर्नको लागि हामी हिँडिरहेका हुन्छौँ तबसम्म हामी बुद्धको बाटोमा छौँ, बोधिसत्वहरूको बाटोमा छौँ हामी। त बुद्ध बोधिसत्वहरूले पनि यो त्रिरत्नलाई चाहिँ गौरव गर्नुहुन्छ। त भगवान बुद्धले पनि सङ्घलाई कति गौरव गर्नुभएको छ तपाईँलाई याद छैन? सङ्घ बिना त भगवान बुद्धको धर्म आयो त साह्रै कम हुन्छ। भगवान बुद्धको यो चाहिँ शासनको आयु बढाउने भनेको सङ्घ बिना त सम्भवै हुँदैन। त्यसैले त हाम्रो गौतम बुद्धले पनि सङ्घलाई चाहिँ सङ्घको उत्पत्ति गराउनु भयो, भिक्षुहरू बनाउनु भयो, होइन? र त्यसको लागि चाहिँ उपासक उपासिकाहरू बनाउनु भयो। उपासक उपासिकाहरूले चाहिँ भिक्षुहरूलाई चाहिँ सुरक्षा गर्ने, भिक्षुहरूको चाहिँ संरक्षणको चाहिँ जिम्मावारी लिएर, र भिक्षुहरूले पनि उपासक उपासिकाहरूलाई त धर्मबाट उनीहरूले संरक्षण गर्ने, सम्वर्धन गर्ने हिसाबले, र यो सङ्घ र यो उपासक उपासिकाहरूको चाहिँ एकमुष्ट एकताको बलले अब बढ्छ, मजाले बढ्छ। यसरी हामीले भगवान बुद्धको यो बुद्ध शासनलाई दीर्घकालसम्म जीवित राख्न सकियो भने यो त्रिलोकको उद्धार गर्ने कार्यमा तपाईँको पनि हातमालो हुन्छ। जुन हातेमालोको कारणले तपाईँले अनन्त आनिशंस प्राप्त गर्नुहुन्छ, जुन आनिशंसले एक न एक दिन तपाईँले मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरिलिनु सक्नुहुनेछ। त्यसैले उपासक उपासिकाहरू धेरै कुराहरू चाहिँ अब गरिसकेँ, हामीले धेरै कुराहरू गरिसकेँ। त्यसैले आज हामीले चाहिँ यो 10वटा बोधिसत्व बुद्धहरूको कुरा पनि हामीले सकायौँ। पक्कै पनि तपाईँहरूले चाहिँ केही हदसम्म भए पनि बुझ्नुभयो होला, जान्नुभयो होला। बार बार सुन्नुपर्छ र धेरै अरू देशनाहरू पनि हामी गर्दै जानेछौँ। धेरै कुराहरू छन् भगवान बुद्धको शिक्षामा।
त्यसैले आज आजसम्म जति पनि हामीले देशमा गर्यौं त्योबाट जुन पुण्य हामीलाई प्राप्त भएको छ त्यो पुण्यलाई अब अन्तमा हामीले चाहिँ पुण्यानुमोदन गर्नुपर्छ। र पुण्यानुमोदनको क्रममा विशेषतः यहाँ चाहिँ आज हाम्रो केही उपासक उपासिकाहरूको नाम पनि मैले चाहिँ यहाँ लिनुपर्ने हुन्छ। तर कि आज हाम्रो उपासकहरूको चाहिँ अब यो समय यस्तो भएको कारणले गर्दाखेरि अस्ति पनि आउने भन्नुभएको थियो, तर मैले चाहिँ अब समय यस्तो भएको कारणले चाहिँ मैले चाहिँ अब स्वीकारेन र आज चाहिँ हाम्रो केही उपासकहरूले चाहिँ अब भोजन दान त्यस्तै गरी परित्राण हैन गर्नुको गर्ने उद्देश्यले चाहिँ यहाँ विभिन्न नामहरू पनि उल्लेखित छन् आज हैन। त्यसैले चाहिँ मैले यहाँ उहाँहरूको नाम लिएर उहाँहरूलाई पनि पुण्य प्राप्त होस् भनेर चाहिँ मैले यहाँ अनुमोदन गर्न खोजे है। विशेष गरी विद्यालक्ष्मी बजाचार्य, रत्नशोभा बजाचार्य र मन्जु साक्य है, उहाँको अस्तिको बिहिबार जन्मदिन पनि पर्नु भएको रहेछ। उहाँको परित्राण पनि गरेको थिएँ र आज पनि गौतम साक्य सपरिवार है, उत्तम साक्य सपरिवार, त्यस्तै गरी अर्का परिवार हुनुहुन्छ सरस्वती बजाचार्य, लोकराज बजाचार्य, आशाकाजी शर्मिला, आदर्श आदृशा साक्य सकल परिवारहरूको नाममा पनि आज हामीले पुण्यानुमोदन गरौँ र उहाँहरूले चाहिँ आज चाहिँ दान प्रदान सहित चाहिँ भोजन दान पनि गर्नुभएको छ। त्यस्तै गरी चाहिँ प्रवीण कायस्थ, मनिषा साक्य कायस्थ कार्य सफलताको कामना र गीता साक्य, सरोज साक्य उहाँहरूको पछि अब आजको यी अवसरमा चाहिँ जन्मदिन हैन, अग्रिम जन्मदिनको उपलक्ष्यमा चाहिँ परित्राण र पुण्यानुमोदन। नानी देवी साक्य सुस्वास्थ्यको कामना गर्दै र बितेर गानु भएका सबैको निर्वाण कामना गर्दै उहाँले चाहिँ पुण्य सञ्चित गर्नुभएको छ। आशा काजी साक्य, रत्नदेवी साक्य, रत्नबहादुर साक्य, लाली माया साक्य, भीमराज साक्य, रत्नकाजी साक्य, चिनीकाजी साक्य, सानो माया साक्य, रत्नज्योति बजाचार्य, लाल बजाचार्य, चिनीकाजी साक्य, रत्नबहादुर बजाचार्य, सिंहमान साक्य, विमला बजाचार्य र बितेर जानुहुने निरायु साक्यको पनि सुगति निर्वाण कामना गर्दै आज बिहारमै आउनु भएर उहाँहरूले चाहिँ परित्राण पनि गराउनु भएको छ है र भोजनको लागि पनि दान गरेर जानु भएको छ। त्यही नाम त छुटेको छैन है। र उहाँ परिवारहरूले चाहिँ जहिले पनि उहाँको चाहिँ अब हाम्रो देशना पनि सुनिरहनु भएको छ होला, उहाँहरू त नियमित देशना पनि सुन्नुहुन्छ उहाँको परिवार है। र पहिला पनि लकडाउन खुलेको बेलामा धेरै पल्ट चाहिँ यहाँ आउनु भएर चाहिँ उहाँहरूले चाहिँ ठुलै सहयोग पनि गर्नुभएको छ। दान प्रदानदेखि लिएर भोजन दानदेखि लिएर हरेक चिज चाहिँ श्रद्धा व्यक्त गर्नुभएको परिवारहरू हो। उहाँहरूको परिवार सबैलाई उहाँको जुन कामना गरेर चाहिँ आज पनि परित्राण गराउनु भयो हैन, बेला बेलामा आउनु भएर चाहिँ परित्राण गराउनुहुन्छ, जन्मदिनहरूकोमा भोजन गराउनुहुन्छ आदि इत्यादि। उहाँहरूको कसैको सुस्वास्थ्य, जन्मदिन, कार्य सफल र धेरै उहाँहरूको चाहिँ बितेर जानुभएका ज्ञाति बन्धुहरूलाई पनि निर्वाण कामना गरेर उहाँले चाहिँ पुण्य अनुमोदन गराउनको निमित्त चाहिँ आज उहाँले चाहिँ प्रार्थना गर्नु भए अनुसार उहाँहरूको सबैको कामना अनुसार आज हामीले पनि पुण्य अनुमोदन गरौँ हैन। र तपाईहरुको पनि ज्ञाति बन्धुहरू बितेर जानु भएको छ भने उहाँहरूको सबैको कामना निर्वाण कामना गरेर पनि हामीले चाहिँ पुण्यानुमोदन गरौँ। र गुरुवर ज्ञानपूर्णिक मास्तुवीर भन्ते र स्याडो वन्दिता विवंश लगायत सम्पूर्ण गुरुजनहरू, देवताहरू, अमनुष्यहरू, सत्व प्राणीहरूप्रति पनि यो पुण्य लाभ भई उहाँहरूको जीवनमा पनि सुखमय शान्तिमय होस्। र सबै उपासक उपासिका धर्म देशना सुन्नुहुने सबै उपासक उपासिकाहरूलाई सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र थप देशना लिएर अवश्य पनि उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु। भवतु सब मङ्गलङ। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो।
इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं साब्बे देवानुमोदन्तु सम्प सम्पत्तिसिद्धिया एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं साब्बे सत्ता अनुमोदन्तु सम्प सम्पत्तिसिद्धिया एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सम्प सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मङ्गलं सबैको दिन मङ्गलमय होस् कल्याणमय होस् सबैलाई साधुवाद र मेरो यहाँ चाहिँ यो फेसबुकमा चाहिँ यो अलिकति ब्लड आइरहेको छ के कारण हो कसलाई सोधेको खोइ कसैले भनेन त ठिकै छ आजको लागि चाहिँ यतिकै गरौँ सबैलाई साधुवाद